अब हामी स्काको च्याप्टर 7 हेर्न गइरहेछौँ। च्याप्टर 7 को यो पार्टमा चाहिँ हामी पुरै सेक्सनहरू सबै हेर्छौँ, 4बाट र यहाँबाट। अब यसमा यो च्याप्टर भनेको इन्फर्मेसन टेक्नोलोजी रेगुलेसन इस्युजहरू हुन्छ, यसको एक्ट हो। वाट इज आइटी एक्ट एन्ड एक्सप्लेन इट्स अब्जेक्टिभ भनेर क्वेसन आउँछ भने के लेख्ने, आइटी एक्ट र अब्जेक्टिभ। द इन्फर्मेसन टेक्नोलोजी एक्ट वाज इनेक्टेड अन 17 मे 2000, 17 मे 2000, यानि कि हाम्रो इक्जाम जुन दिन सकिन्छ नि मेवाला, त्यो दिन आएको छ, 17 मे 2000मा आएको छ। प्राइमरली टु प्रोभाइड लिगल रेकग्नाइजेसन, किन आएको छ? टु प्रोभाइड लिगल रेकग्नाइजेसन फर इलेक्ट्रोनिक ट्रान्जेक्सन्स एन्ड फेसिलिटेट ई कमर्स, यानि कि यसले टु प्रोभाइड लिगल रेकग्नाइजेसन फर इलेक्ट्रोनिक ट्रान्जेक्सन्स एन्ड फेसिलिटेट ई कमर्सको लागि आएको छ। इट वाज द फर्स्ट इन्फर्मेसन टेक्नोलोजी रेगुलेसन इन्ट्रोड्युस इन इन्डिया। यो फर्स्ट एक्ट हो जुन इन्डियामा इन्ट्रोड्युस भयो इन्फर्मेसन टेक्नोलोजी रिलेटेड। The IT Act is based on module law on e-commerce adoption by UNICETRAL, यानी कि जुन युनिसेट्रलले एडप्ट गरेछ नि मोडल ल त्यस्तै सेम हो। युनिसेट्रल भनेको युनाइटेड नेसन कमिसन अफ इन्टरनेसनल ट्रेड अफ युनाइटेड नेसन अर्गनाइजेसन। द आइटी एक्ट वाज एमेन्डेड बाई पासिङ अफ द इन्फर्मेसन टेक्नोलोजी एमेन्डमेन्ट एक्ट अन 2008, अनि त्यसपछि फेरि 2008मा यो एमेन्डमेन्ट भयो। द एमेन्डमेन्ट एक्ट कास्ट रेस्पोन्सिबिलिटी अन द बडी कर्पोरेट टु प्रोटेक्ट सेन्सिटिभ पर्सनल इन्फर्मेसन, अनि यो एमेन्डमेन्टले के कास्ट गर्यो कि सेन्सिटिभ इन्फर्मेसनहरूले कर्पोरेट बडीले आफै प्रोटेक्ट गर्छ भन्ने कुरा। द अब्जेक्टिभ अफ दिस एक्ट आर एज गिभन बिलो, यो एक्ट हामी 4बाट हेरौँ। आइटी एक्ट यसको अब्जेक्टिभ के छ? टु ग्रान्ट लिगल रेकग्नाइजेसन, टु ग्रान्ट लिगल रेकग्नाइजेसन फर के बेडको लागि लिगल रेकग्नाइजेसन दिन्छ। यो भनेको बुक्स अफ एकाउन्ट किपिङ बाई अ ब्याङ्कर, जुन ब्याङ्करले किपिङ बुक्स अफ एकाउन्ट बाई ब्याङ्करले जुन किताबहरू राख्छ नि त्यसलाई लिगल रेकग्नाइजेसन दिने। इलेक्ट्रोनिक कमर्स ई कमर्सलाई लिगल रेकग्नाइजेसन दिने। डी भनेको डिजिटल सिग्नेचर फर अथेन्टिकेसन अफ इन्फर्मेसनको लागि लिगल रेकग्नाइजेसन दिने। अनि आइटी एक्टको अब्जेक्टिभ के थियो? 3टा थियो, 3टालाई यसले पोइन्ट वाइजै लेख्ने छ हामी। टु ग्रान्ट लिगल रेकग्नाइजेसन फर बेड, यानि कि बुक्स अफ एकाउन्ट किपिङ बाई ब्याङ्कर्स। इलेक्ट्रोनिक कमर्सको लागि, ई कमर्सको लागि। डी भनेको डिजिटल सिग्नेचर फर अथेन्टिकेसन अफ इन्फर्मेसनको लागि। अर्को के थियो यसको अब्जेक्टिभ के थियो? टु फेसिलिटी दिन कसलाई? ई फाइलिङ अफ डाटाको लागि अनि ई स्टोरेज अफ डाटाहरूको लागि फेसिलिटेट गर्नलाई र प्रोत्साहन गर्न। टु एमेन्ड भेरियस लज, यो यसका पनि आयो, टु एमेन्ड भेरियस लज। अनि आइटी एक्टको अब्जेक्टिभ के थियो? टु ग्रान्ट लिगल रेकग्नाइजेसन फर बेड भनेको बुक्स अफ अकाउन्ट किपिङ बाई ब्याङ्कर्स। ई भनेको इलेक्ट्रोनिक कमर्स, डी भनेको डिजिटल सिग्नेचर फर अथेन्टिकेसन अफ इन्फर्मेसन, र टु फेसिलिटेट केलाई? ई फाइलिङ अफ डाटा, ई स्टोरेज अफ डाटा, टु एमेन्ड भेरियस लज, यसको लागि आयो। अर्को क्वेसन हाम्रो आउन सक्छ, की इस्यु अफ ई इन्फर्मेसन इलेक्ट्रोनिक इन्फर्मेसन के हो? यसले इम्प्याक्ट कसरी गर्छ इन्टरप्राइजलाई? की इस्युज अफ इलेक्ट्रोनिक इन्फर्मेसन, यसले इम्प्याक्ट कसरी गर्छ इन्टरप्राइजलाई? की इस्यु भनेको 3टा छ, अथेन्टिसिटी, रिलायबिलिटी र एसेसिबिलिटी। अथेन्टिसिटी, रिलायबिलिटी र एसेसिबिलिटी। अथेन्टिसिटी भनेको हाउ डु वी इम्प्लिमेन्ट, हामी कसरी इम्प्लिमेन्ट गर्छौँ? टु इन्स्योर ट्रान्जेक्सन आर जेन्युन एन्ड अथराइज। अथेन्टिसिटी भनेको हाउ डु वी इम्प्लिमेन्ट, हामी कसरी इम्प्लिमेन्ट गर्छौँ? टु इन्स्योर ट्रान्जेक्सन आर जेन्युन एन्ड अथराइज भनेर क्वेसन मार्क। हामीले कसरी हेर्छौँ? यो की इस्युजहरू छ। रिलायबिलिटी, हाउ डु वी रिले अन इन्फर्मेसन विच डु नट ह्याभ फिजिकल डकुमेन्ट्स, हामी कसरी त्यसमा त्यस्तो कुरामा रिलाइ गर्नु, त्यस्तो इन्फर्मेसनमा जुनको फिजिकल डकुमेन्ट छैन। एसेसिबिलिटी, हाउ डु वी गेन एक्सेस, अनि हामी कसरी त्यसलाई एक्सेस गर्न सक्छौँ? हाउ डु वी गेन एक्सेस एन्ड अथेन्टिकेट दिस इन्फर्मेसन विच इज इन डिजिटल फर्म, जुन आफै डिजिटल फर्ममा छ त्यसलाई कसरी एक्सेस गर्ने र अथेन्टिकेट गर्ने कि यो ठिक छ भन्ने कुरा। यो कुराहरूको लागि हाम्रो यही की इस्युजहरूको लागि इलेक्ट्रोनिक इन्फर्मेसन आयो। यो सल्भ गर्छ यसले, इम्प्याक्टिङ इन्टरप्राइज। यसको क्वेसन के छ? राइट सम अफ द की इस्युज अफ इलेक्ट्रोनिक इन्फर्मेसन इम्प्याक्टिङ इन्टरप्राइज एन्ड अडिटर्स।
जुन यसको की इस्युजहरू के छ जसले इम्प्याक्ट गर्छ इन्फर्मेसन राइट सम अफ द की इस्युज अफ द इलेक्ट्रोनिक इन्फर्मेसन इम्प्याक्टिङ इन्टरप्राइज एन्ड अडिटर्स की इस्युजहरू के छ अथेन्टिकेसन अथेन्सिटी रिलायबिलिटी र एसेसिबिलिटी अथेन्सिटी रिलायबिलिटी र एसेसिबिलिटी हाउ डू वी इम्प्लिमेंट टू एन्स्योर ट्रांजेक्शन आर जेन्युन एन्ड अथोराइज रिलायबिलिटी मतलब हाउ डू वी रिले on the information which do not have physical documents accessibility how do we gain access and authenticate this information which is digital form यो याद राख्नु यानी कि इस्युजहरूमा के छ अथेन्टिसिटी रिलायबिलिटी र एसेसिबिलिटी हामी कसरी इम्प्लिमेन्ट गर्ने जुन जेन्युन छ कि अथोराइज छ फिजिकल डकुमेन्ट छैन त्यसमा कसरी रिलाइ गर्ने र जुन डिजिटलमा फर्ममा छ त्यसलाई कसरी एक्सेस गर्ने भन्ने कुरा छ अब हाम्रो आइटी एक्टको के डेफिनेसनहरू के छ भन्ने कुरा यहाँबाट हेरौँ एउटा एउटा टोटल कतिवटा छ 34 वटा छ सब हेर्नुपर्छ डेफिनेसन उसमा आइरह हुन्छ एमसीक्यूमा एउटा एउटा हेरौँ है त सम अफ द की डेफिनेसन आर गिभन बिलो एसएस को मतलब के छ विथ इट्स ग्रामेटिकल भेरिएन्स एसएस भनेको विथ इट्स ग्रामेटिकल भेरिएन्स एन्ड कग्नेट एक्सप्रेसन मिन्स gaining entry access भनेको means gaining entry into instruction or communicating with the logical mathematical and or memory function resource of a computer system or computer network and SS मतलब भनेको meaning यसको मतलब हो gaining entry into the instruction communication with the or instructing or communicating instruct या communicate गरेर with the logical arithmetical memory function resource of the computer system or computer network address भनेको means a person who is intended by the originator to receive the electronic record but does not include any intermediate अनि address भनेको means a person who is intended by the originator to receive the electronic record but does not include any intermediary include गर्दैन educating officer भनेको means educating officer appointed under subsection 1 of 46 अनि 46 subsection 1 मा appoint भएको हुन्छ यो affixing electronic signature भनेको with its grammatical variance affixing electronic signature भनेको हाम्रो कुनै डकुमेन्टमा इलेक्ट्रोनिक सिग्नेचर राख्नु त्यो भन्दा affixing with grammatical variance and cognate expression means adoption of any methodology or procedure by a person for the purpose of authenticating and electronic records by means of electronic signature यानी कि हामी म्यानुअल फर्ममा के गर्छौँ लेटरमा प्रिन्ट गर्छौँ तर साइन गर्दिन्छौँ अथेन्टिकेट गर्दिन्छौँ त्यस्तै इलेक्ट्रोनिक फर्ममा के भयो affixing electronic signature with its grammatical variation and cognate expression means adoption of any methodology or procedure by a person for the purpose of authenticating an electronic record by means of electronic signature appropriate government भनेको के हो appropriate government भनेको means as respect any matter enumerated in list 2 of 7 schedule list 2 of 7 schedule यो याद राख्ने एमसीक्यूमा appropriate government भनेको list 2 of 7 schedule to the constitution भनेको त्यो मान्छेहरु जुन list 2 of 7 schedule of constitution मा छ relating to any state law enacted under list 3 of 7 schedule to the constitution the state government and in any other case the central government and list 3 मा जुनमा स्टेटेड छ त्यसमा स्टेट गभर्नमेन्ट र अदर केसमा सेन्ट्रल गभर्नमेन्ट सर्टिफाइङ अथोरिटी भनेको के हो मिन्स पर्सन हु हेज बिन ग्रान्टेड अ लाइसेन्स टु इस्यु इलेक्ट्रोनिक सिग्नेचर सर्टिफिकेट अन्डर सेक्सन 24 अनि सेक्सन 24 मा त्यसलाई अथराइज गरेको छ कि जो मिन्स अ पर्सन हु हेज बिन ग्रान्टेड अ लाइसेन्स टु इस्यु इलेक्ट्रोनिक सिग्नेचर सर्टिफिकेट जो इलेक्ट्रोनिक सर्टिफिकेट सिग्नेचर सर्टिफिकेट दिन्छ त्यसलाई भन्छ सर्टिफाइङ अथोरिटी Certificate practice statement भनेको means a statement issued by a certifying authority to specific practices that the certifying authority employ in issuing electronic signature certificate यानी कि certification practice statement भनेको एउटा statement हो issued by certifying authority to specify practice that the certifying authority employ in issuing electronic signature certificate communication device भनेको के हो means cell phones personal digital assistants यानी कि PDA or combination of both or any other device used to communicate send or transmit any text video audio or image त्यसलाई communication device भन्छ मतलब कुनै पनि means cell phones
Communication device means cell phone, digital assistants, or combination of both. Any other device used to communicate, send or transmit any text, video, audio, or image. Computer भनेको के हो? Computer means an electronic magnetic. Computer means an electronic, magnetic, optical, or high definition, high speed data processing device or system. Computer means an electronic, magnetic, optical, or high speed data processing device or system which performs logical, arithmetic, and memory functions by manipulation of electronic, magnetic, or optical impulses and includes all input, output, processing, storage, computer software, or communication facilities which are connected or related to the computer in a computer system computer network. Any computer means any electronic, magnetic, optical, or other high-speed data processing device or system which performs logical, arithmetical, and memory functions by manipulation of electronic, magnetic, and optical impulses and includes all input, output, processing, storage, computer software, or communication facilities which are connected or related to computer in a computer system or a computer network. Computer network भनेको के हो? Computer network means the interconnection of one or more computer or computer system or communication device through the use of satellite, microwave, terrestrial line, wire, wireless, or other communication media, and terminals are a complex consisting of two or more interconnected computers or communication device whether or not interconnected continuously maintained. Any interconnection of one or more through use of satellite and terminals लाई हामी कम्प्युटर नेटवर्क भनिन्छ. कम्प्युटर रिसोर्स भनेको के हो? मिन्स कम्प्युटर, कम्युनिकेसन डिभाइस, कम्प्युटर सिस्टम, कम्प्युटर नेटवर्क, डाटा, कम्प्युटर डाटाबेस सफ्टवेयरहरूलाई कम्प्युटर रिसोर्स भनिन्छ. कम्प्युटर सिस्टम भनेको के हो? मिन्स डिभाइस अफ computer system means a device of collection of device including input and output support devices and excluding calculator which are not programmable and capable of being used to conjunction with external files which contains computer programs, electronic instruction, input data and output data. This performs logical, arithmetical, data storage and retrieval communication controls and other functions. Computer system means a device of collection of device including input and output support device and excluding calculator which are not programmable and capable of being used in the conjunction with the external files which contains computer program, electronic instruction, input data and output data that performs logical, arithmetical, data storage and retrieval communication, control and other functions. Controller means the controller of certifying authority appointed under subsection 7 of section 17 and cyber appellate tribunal means cyber appellate tribunal established under the subsection of 1 of section 48 and established under IT Act लेख्ने त्यति हो. Cyber cafe means any facility from where access to internet is offered by any person in the ordinary course of business to the member of the public. मतलब cyber cafe मतलब any facility from where access to the internet is offered by a person, any person, in the ordinary course of business to the member of the public. Publicलाई ordinary courseमा internet access गर्न दिने. Cyber security means protecting information, equipment, device, computer resources, communication device, and information stored therein from unauthorized access बाट protect गर्नु. Use of disclosure, disruption, modification, and destruction बाट protect गर्नु. Data means a representation of information. Data को मतलब representation of information, knowledge, facts, concepts, or instructions which are being prepared or have been prepared in a formalized manner and is intended to be processed, is being processed, or has been processed in a computer system or a computer network and may be in any form, including computer printout, magnetic or optical storage media, punched card or punch tapes, are stored internally in the memory of the computer. Data भनेको data means a representation of information, knowledge, facts, concepts, or instructions which are being prepared or have been prepared in a formalized manner and is intended to be processed or is being processed or has been processed in the computer system or computer network and may be in the form of
including computer printout, magnetic या optical storage media या punch card, punch tapes or stored internally in the memory of the computer. Digital signature certificate भनेको digital signature certificate issued under subsection 4 of section 35. Subsection 4 मा 35 मा दिएको हुन्छ. Electronic gadget means official gadget published in the electronic form. Official gadget published in the electronic form. Electronic record भनेको electronic record means data record electronic record means data record or data generated, image or sound stored, received or sent in an electronic form, or microfilm or computer generated microfilm. Electronic record भनेको जुनै पनि इमेज साउन्ड योहरू जुन सेन्ड या रिसिभ भएको छ इन द इलेक्ट्रोनिक फर्म. Electronic signature भनेको means electronic signature means authentication of any electronic record by a subscriber by means of electronic technique specified in the second schedule and include digital signature. Electronic signature भनेको means of authentication of an electronic records by a subscriber by means of electronic technique specified in the second schedule and includes digital signature. अर्को भनेको electronic signature certificate भनेको के हो means electronic signature certificate means an electronic signature certificate issued under section 35 and includes digital signature certificate. Function भनेको function in relation to computer includes logic, control, arithmetical process, deletion, storage and retrieval and communication or telecommunication from or within a computer. कुनै पनि activities from or within a computer लाई भन्छ function. Indian Computer Energy Response Team भनेको Indian Computer Energy Response Team means any agency established under subsection 1 of 70B. 70B मा जुन पनि established भएको छ नि एजेन्सी त्यो इन्फर्मेसन भनेको information includes data, message, text, image, sound, voice, codes, computer programs, software and database or microfilms or computer generated microfilm. योलाई इन्फर्मेसन भनिन्छ. Intermediary भनेको के हो? Intermediary with respect to any particular electronic record means any person who on behalf of another person receives, stores or transmits that records or provides any service with respect to that records and includes telecom service providers, network service providers, internet service providers, web hosting service providers, search engine, online payment sites, online auction sites, online marketplace and cyber cafe. Laws includes any act of parliament or state legislature, ordinance promulgated by the president or a governor as the case may be, regulation made by the president under the article 240, bill enacted as a president's act under subclause A of clause 1 of article 357 of the constitution and includes rules, regulation, bylaws and order issued or made thereunder. License means license granted to a certifying authority under section 24. Section 24 मा हुन्छ license. Originator भनेको means a person who sends, generates, stores or transmits any electronic message or cause any electronic message to be sent, generated or stored or transmitted to any other person but does not include any intermediary. जो यो बनाउँछ नि अनि स्टार्टिङको मान्छे जसले टाइप गर्छ त्यसलाई भन्छ originator. Means a person who sends, generates, store or transmit any electronic message or cause an electronic message to be sent, generated, stored or transmitted to any other person but does not include any intermediary. Prescribed भनेको means prescribed by the rules made under this act. Private key भनेको means key of key pair used to create a digital signature. Private key भनेको key of key pair used to create digital signature. Public key भनेको means the key of key pair used to verify digital signature and listed in the digital signature certificate. Public key ले के गर्छ key यो के छ key of key pair used to create. Public key ले create गर्छ digital signature. Private key ले create गर्छ digital signature र public key ले verify गर्छ digital signature and listed in the digital signature certificate. Private key means the key of key pair used to create a digital signature. Public key means the key of key pairs used to verify
a digital signature and listed in the digital signature certificate. Secure system means computer hardware, software, and procedure that secure system means computer hardware, software, and procedure that चारोटा कोटा are responsible that are responsibly secured from unauthorized access and misuse. Secure system means computer hardware, software, and procedure that are responsibly secured from unauthorized access and misuse, and that provide a reasonable level of reliability and correct operation. That provides a reasonable level of reliability and correct operation. That are reasonably suited to perform the intended function. That are reasonably suited to perform an intended function, and other that other to generate generally accepted security procedure. त्यही अनुसारले बनाइन्छ generally accepted security procedures सकिन्छ. Security procedure means security procedure prescribed under section 16 by the central government. Subscriber means a person in whose name the electronic signature certificate is issued. Subscriber means a person in whose name electronic signature certificate is issued. Verify यो एक्जाममा हुन सक्छ. प्राइभेट की, पब्लिक की र भेरिफाई. भेरिफाई भनेको भेरिफाई यसलाई लेख्ने भेरिफाई इन रिलेसन टु अ डिजिटल सिग्नेचर. Verify in relation to a digital signature, electronic records, or public key, with its grammatical variance and cognate expression means to determine whether the initial electronic record was affixed with the digital signature by the use of private key corresponding to public key of the subscriber. The initial electronic record is retained inactive or has been altered since such electronic record was so affixed with the digital signature. And verify भनेको in relation to a digital signature, electronic records are public key. Verify केसँग related हुन्छ digital signature, electronic record or public key. With its grammatical variance and cognate expression means to determine whether the initial electronic record was initial electronic record was affixed with the digital signature by the use of private key corresponding to the public key of the subscriber. यानी कि पब्लिक की र प्राइभेट की मिलेर बनेको थियो डिजिटल सिग्नेचर भएको थियो र एफिक्स भएको थियो. द इनिशियल इलेक्ट्रोनिक रेकर्ड इज रिटेन्ड इनएक्ट or has been altered since such electronic records was so affixed with a digital signature. यानी कि यसले भेरिफाई गर्छ इन रिलेसन टु डिजिटल सिग्नेचर इलेक्ट्रोनिक रेकर्ड ए पब्लिक की means to determine whether initial electronic record was affixed with a digital signature by use of private key corresponding to the public key of the subscriber. The initial electronic record is retained intact or has been altered since such electronic record was so affixed with the digital signature. Here हामी अब digital signature के हो त्यसको एक्सप्लेन गर भनेर क्वेशन सोध्छ. Digital signature explain. IT Act gives legal recognition to electronic records and digital signature. It contains only section 3. The digital signature is created in two distinct steps. First के हुन्छ the electronic records is converted into a message digested by using a mathematical function known as hash function. पहिला के हुन्छ first electronic record is converted into message digested by using a mathematical function known as hash function, which digitally freezes the electronic records, thus ensuring the integrity of the content of the intended communication contained in the electronic records. And tampering with the contents of the electronic record will immediately invalidate the digital signature. पहिला के हुन्छ यो फ्रिज हुन्छ यो electronic recordलाई कन्भर्ट गर्छ into message digested by using a mathematical function known as hash function, which digitally freeze the electronic record. त्यसले के गरिदिन्छ फ्रिज गरिदिन्छ इलेक्ट्रोनिक रेकर्ड. त्यहाँ कुनै छेडछाड या कुनै एडिटले त्यसले के गरिदिन्छ त्यहाँबाट any tampering with the content of the electronic record will immediately invalidate the digital signature. Secondly, the identity of the person affixing the digital signature. The identity of the person affixing the digital signature is authenticated through the use of private key, which attacks itself to the message digested and which can be verified by anybody who has the public key corresponding to such private key. अर्को कुरा के हुन्छ the identity of a person affixing the digital signature is authenticated through the use of private key,
प्राइभेट कीले क्रिएट गरे हुन्छ विच attaches itself to the message digest and which can be verified by anybody who has the public key corresponding to such private key. This will enable anybody to verify whether the electronic record is written intact or has been tampered with since it is so fixed with digital signature. अब मेन क्वेसन हाम्रो यहाँ छ यो इक्जाममा आइराख्ने क्वेसन हो डिफाइन द फलोइङ टर्म्स विथ रेस्पेक्ट टु विथ रिफरेन्स टु इन्फर्मेसन टेक्नोलोजी एक्ट डिजिटल सिग्नेचर भनेको के हो इलेक्ट्रोनिक फर्म भनेको के हो किपिआर कसलाई भन्छ एसिमेट्रिक क्रिप्टो सिस्टम भनेको के हो डिजिटल सिग्नेचर भनेको इट मिन्स अथेन्टिकेसन अफ एनी इलेक्ट्रोनिक रेकर्ड इट मिन्स authentication of any electronic records by subscriber by means of any electronic methods or procedures in accordance with provision of section 3 मतलब it means authentication of any electronic record by subscriber by means of an electronic method or procedure in accordance with the provision of section 3 electronic form भनेको के हो with reference to information it means any information generated sent or received any information generated sent received or stored in a media magnetic opticals या computer of memory microfilm computer generated microfiche or similar device like electronic form भनिन्छ any information generated sent in a stored electric media मा छ भने चाहिँ electronic form भनिन्छ KPR भनेको के हो in an asymmetric crypto system in an asymmetric crypto system it means a private key and its mathematically related public key it means a private key and its mathematically related public key which are so related that the public key can verify the digital signature created by the private key KPR भनेको यही हो private key र public key मिलेर mathematically related public key मिलेर त्यो generate गर्ने which are so related that the public key can verify digital signature created by the private key asymmetric crypto system भनेको के हो it is a system of secured key pair it is a system of asymmetric crypto system crypto दुईटा system asymmetric crypto system it is a system of secure key pair consisting of private key for creating a digital signature and public key to verify the digital signature यो याद राख्ने यसमा fill in the blanks गरेर पनि आउन सकिरहेको हुन्छ it is a system of secure key pair consisting of private key for the creating a digital signature and public key to verify the digital signature. अब अर्को क्वेसन छ अब यहाँबाट हामी चार्ट हेर्दै अब एउटा एउटा डिफाइन गर्दै जाउँ चार्ट वाइज पहिला यो हेरौँ PM को क्वेसन छ एक्सप्लेन अथेन्टिकेसन अफ इलेक्ट्रोनिक चार्टमा के छ authentication of electronic records by affixing his digital signature section 3 भनेको authentication of electronic records by affixing his digital signature भनेको explain authentication of electronic records with reference to section 3 of Information Technology Act. How does the Information Technology Act enables the authentication of records using digital signature? Section 3 authentication of electronic records section 3 लेखेको भन्छ authentication of electronic records subject to provision of this section any subscriber may authenticate an electronic record by affixing his digital signature use गरेर गर्न सक्छ the authentication of electronic records shall be effected by the use of asymmetric crypto system and hash function which involves and transforms the initial electronic records into another electronic record explanation के दिइराछ for the purpose of subsection hash function means an algorithm mapping or transaction of one sequence of bits into another generally a smaller set known as hash result such as an electronic record yield the same hash result every time the algorithm is executed with the same electronic record as its input making is computationally infeasible to develop denote case or reconstruct the original electronic record from the hash result produced by the algorithm or that two electronic records can produce the same hash result using the algorithm any person by the use of public key
of the subscriber can verify the electronic record. The private key and the public key are unique to the subscriber and constitute a functional key pair. यानी कि सेक्सन 3 ले के भन्छ अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्ड कसरी बाई एफिक्सिङ हिज डिजिटल सिग्नेचर एफिक्स गरेर अथेन्टिकेट गर्न सकिन्छ इलेक्ट्रोनिक रेकर्ड्सहरू यसमा के हुन्छ युज अफ सिमेट्रिक क्रिप्टो सिस्टम युज हुन्छ जसमा ह्यास फङ्सन विथ इन्भल्भ एन्ड ट्रान्सफर्म द इनिसियल इलेक्ट्रोनिक रेकर्ड्स इन्टु एनदर ह्यास फङ्सनको मतलब एल्गोरिथम म्यापिङ जेनरल स्मलर हुन्छ सेट नन एज ह्यास रिजल्ट हुन्छ सेम हुनु पर्यो एनी पर्सन युज पब्लिक की टु भेरिफाई इलेक्ट्रोनिक रेकर्ड र प्राइभेट की एन्ड पब्लिक की दुइटै मिलेर भन्छ के फङ्सनल की पेयर हुन्छ 3A ले के भन्छ एक्सप्लेन इलेक्ट्रोनिक सिग्नेचर विथ रेफरेन्स टु 3 अफ द इन्फर्मेसन टेक्नोलोजी एक्ट 3A मा यसमा छैन चार्टमा हाम्रो यहाँबाट हेर्नु इलेक्ट्रोनिक सिग्नेचर भनेको के हो नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन इन सेक्सन 3 बट सब्जेक्ट टु द प्रोभिजन अफ सेक्सन 2 सब्सक्राइबर मे अथेन्टिकेट एनी इलेक्ट्रोनिक रेकर्ड्स by such electronic signature or electronic authentication technique which is considered reliable and may be specified in second schedule. For the purpose of this section, any electronic signature or electronic authentication technique shall be considered reliable if सबै authenticated electronic record reliable मानिन्छ if the signature creation data or the authentication data are within the context in which they are used, linked to the signatory, or as the case may be, the authenticator and of no other person. Authenticatorले मात्रै गरेको हुन्छ. The signator creates data or the authentication data where at the time of signing under the control of signatory or as the case may be, the authentication and no other person. Any alteration to the electronic signature made after affixing such signature is detectable. Any alteration to the information made after its authentication by electronic signature is detectable. It fulfills such other conditions which may be prescribed. The central government may prescribe the procedure for the purpose of पहिला यो हेरौँ के भनिरहेछ इलेक्ट्रोनिक रेकर्डलाई रिलायबल मानिन्छ इफ इट इज कन्सिडर्ड रिलायबल अथेन्टिकेट गर्न मिल्छ not withstanding anything contained in section 3 but subject to provision of subsection 2 of a subscriber may authenticate electronic signature may authenticate any electronic record by such electronic signature or electronic authentication technique which is considered reliable जसलाई reliable मानिन्छ र may be specified in settings electronic signature जुन पनि भेरिफाई गर्छ नि त्यसलाई reliable मानिन्छ reliable if condition यो छ reliable मानिन्छ यो कन्डिसनमा if signature creation data or authentication data within the context छ र where at the time of signing under the control of signatory को कन्ट्रोलमा छ or as the case may be अरूले गरेको छैन एनी अल्टरेसन भएको छ भने त्यो डिटेक्टेबल छ र त्यो पनि सिग्नेटरीको उसमै छ कन्ट्रोलमै छ यो कुराहरु इफ इट फुलफिल सच अदर कन्डिसन व्हिच मे बी प्रिस्क्राइब अरु कन्डिसनहरु पनि छ जो प्रिस्क्राइब गरे भने यसलाई रिलायबल मानिन्छ द सेन्ट्रल गभर्नमेन्ट मे प्रिस्क्राइब द प्रोसिजर फर पर्पज अफ सेन्ट्रल गभर्नमेन्ट प्रिस्क्राइब गर्छ नोटिफिकेसन दिन्छ अफिसियल ग्याजेटमा अब सेक्सन के भयो 3 भयो हाम्रो 3 भयो 4 भनेको क्रिएसन अफ डाटा इन इलेक्ट्रोनिक फर्म अब सेक्सन 4 मा 3 के भयो अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्ड कसरी गर्छ बाइ एफिक्सिङ इज डिजिटल सिग्नेचर सेक्सन 4 भनेको क्रिएसन अफ डाटा इन इलेक्ट्रोनिक फर्म क्रिएसन अफ डाटा अवेलेबल इन इलेक्ट्रोनिक फर्म एक्सेसिबल फर सब्सिक्वेन्ट रेफरेन्स त्यहाँबाट हेरौँ सेक्सन 4 मा के छ legal recognition of electronic मतलब इसको मतलब यो भयो writing or type written या printed form where any law provides information or any other matter shall be in written or in type written or printed form they are not withstanding anything contained in such law such requirement shall be deemed to have been satisfied if such information or matter is rendered or made available in electronic form and accessible so as to be usable for subsequent reference यानी कि available in electronic form
त्यो लिगल रेकग्नाइजेसन दिन्छ। सेक्सन 4 ले के गर्छ, लिगल रेकग्नाइजेसन दिन्छ इलेक्ट्रोनिक फर्मले र एसेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स, यसलाई युज गर्न सकिन्छ सब्सिक्वेन्ट रिफरेन्सको लागि। सेक्सन 5 मा के छ, डिजिटल सिग्नेचर भ्यालिड छ कि नै भनेर हाम्रो छ, डिजिटल सिग्नेचर भ्यालिड छ। यसले के हुन्छ, लिगल रिकग्नाइजेसन अफ इलेक्ट्रोनिक सिग्नेचरलाई दिन्छ, डिजिटल सिग्नेचर भ्यालिड बनाइदिन्छ यसले सेक्सन 5 ले। सेक्सन 6 ले के गर्छ र सेक्सन 6 को माथि पनि थियो, त्योबाट 6, 7, 8 क्वेसन कसरी आउन सक्छ, डिस्कस द मेन प्रोभिजन प्रोभाइडेड इन इन्फर्मेसन टेक्नोलोजी एक्ट टु फेसिलिटेट ई गभर्नेन्स। ई गभर्नेन्सका लागि 3टा सेक्सन छ, सेक्सन 6, 7 र 8 हेर्ने 3टा सेक्सन छ। ई गभर्नेन्स सेक्सन अफ च्याप्टर 3, 6, 7, 8 आर द मेन सेक्सन फर प्रोभिजन रिलेटेड टु ई गभर्नेन्स प्रोभाइडेड इन द इन्फर्मेसन टेक्नोलोजी टु फेसिलिटेट ई गभर्नेन्स। सेक्सन 6 ले के भन्छ, सेक्सन 6 लेज डाउन द फाउन्डेसन। पहिला हाम्रो चार्टमा के छ, सेक्सन 6, 7, 8 भनेको तिनटाको नाम के छ पहिला त्यो। सेक्सन 6 भनेको ई फाइलिङहरूको कुरा गर्छ। सेक्सन 7 भनेको रिटेन्सन अलाउड इन इफ फर्मेट इफ तीनवटा कन्डिसन सेटिस्फाई गर्यो भने, र 8 भनेको गभर्नेन्सको कुरा अफिसियल ग्याजेटमा गऱ्यो भने त्यसलाई ओके मानिन्छ भन्ने कुरा छ। सेक्सन 6 ले के भनिरहेको छ, फाइलिङ एनी फर्म डन बाई मिन्स अफ इलेक्ट्रोनिक फर्म, यानि कि त्यसलाई एप्रोप्रिएट मानिन्छ। कुनै पनि कुरा इफ फाइलिङ गर्यो इन इलेक्ट्रोनिक फर्मलाई त्यसलाई एप्रोप्रिएट मानिन्छ। सेक्सन 7 ले के भनिरहेको छ, provides a legal sanctionity and documents, records or information can be retained in electronic form, removing the need. And even when technology changes, it provides that it should be possible to access and use the information later. Whenever the original format of the information is changed due to technology, the new content should accurately represent the original form. If कुनै टेक्नोलोजी चेन्ज भयो भने त्यसलाई पनि त्यही मानिन्छ, ओरिजिनल नै मानिन्छ, त्यसले रिप्रेजेन्ट गर्ने। यानि कि सेक्सन 7 प्रोभाइड गर्छ लिगल स्याङ्सनिटी, लिगल्ली उसलाई एप्रुभ गरेर छ इभन वेन टेक्नोलोजी चेन्ज, त्यो एप्रोप्रिएट मानिन्छ इभन वेन टेक्नोलोजी चेन्ज, र पोसिबल टु एक्सेस एन्ड युज लेटर, र न्यू कन्टेन्ट सुड एक्युरेटली रिप्रेजेन्ट द ओरिजिनल इन्फर्मेसन। र सेक्सन 8 ले के कुरा गर्छ कि गभर्मेन्टले जे पनि कुरा अफिसियल प्रोभाइड्स, सेक्सन 8 provides that rules, regulation, orders, bylaws and notification required under any law to be published in the official gazette can be published in electronic gazette, substituting the need for manual document. पहिला म्यानुअल डकुमेन्टमा निकाल्ने गर्थ्यो, अब चाहिँ इलेक्ट्रोनिक निकाले पनि त्यसलाई भ्यालिड मान्ने। यानि कि हाम्रो यहाँबाट चार्टबाट हेरौँ के छ, डिजिटल सिग्नेचरलाई सेक्सन 3 ले के गर्छ, अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्ड्स, मतलब इलेक्ट्रोनिक रेकर्ड्स भ्यालिड छ भनेर दिन्छ बाई एफेक्सिङ डिजिटल सिग्नेचर। सेक्सन 4 ले के भन्छ, क्रिएसन अफ डाटा इन इलेक्ट्रोनिक फर्म, एभाइलेबल इन इलेक्ट्रोनिक फर्म क्रिएट गर्न सक्छ र एक्सेस गर्न सक्छ फर फ्युचर रिफरेन्स या सब्सिक्वेन्ट रिफरेन्सको लागि। सेक्सन 5 ले के हुन्छ, डिजिटल सिग्नेचरलाई भ्यालिड मान्ने। सेक्सन 6 ले के हुन्छ, ई फाइलिङ ई फर्महरू या फाइलिङ क्रिएसन रिसिप्ट अफ पेमेन्टहरू सबै फाइलिङले गर्ने। सेक्सन 6 ले के हुन्छ, सर्भिस इन फर्म इन ई फर्म ओन्ली आफ्टर सेन्ट्रल गभर्मेन्टले एप्रुभ गर्छ, सर्भिसेसहरूको कुरा ई फर्ममा हुन्छ ओन्ली आफ्टर सिसी अप्रुभल्स। सेक्सन 7 ले के कुरा गर्छ, सेक्सन 6, 7 र 8 चाहिँ गभर्मेन्टको रिलेटेड छ। सेक्सन 7 ले के कुरा गर्छ, रिटेन्सन अलाउड इन ई फर्म इफ तीनवटा कन्डिसन सेटिस्फाई गर्यो भने। तीनटा कन्डिसन के छ, इफ रिमेन एक्सेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स, इफ पहिला कुरा इफ रिटेन्सन अलाउड इन ई फर्म इफ रिमेन एक्सेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स, इफ रिटेन्ड अरिजिनली, यानि कि जस्तो पहिला थियो त्यसरी नै राखेको छ भने त्यसलाई ओके मानिन्छ, र डिटेल्स अफ ओरिजिनल डेजिग्नेट डेट एन्ड टाइमहरू हुनु पऱ्यो, डेस्टिनेसन डेट एन्ड टाइमहरू हुनु पऱ्यो त्यसमा, अनि त्यसलाई रिटेन्सन इन ई फर्मलाई भ्यालिड मानिन्छ। के हुनु पऱ्यो, रिमेन एसेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स, यानि फ्युचरमा युज गर्न सकिन्छ भने। रिटेन अरिजिनली रिटेन गर्नु पऱ्यो सेकेन्ड, र थर्ड कुरा के, डिटेल्स ओरिजिन र डेस्टिनेसनहरू, ओरिजिन र डेस्टिनेसनको डिटेल हुनु पऱ्यो, डेट एन्ड टाइमहरू हुनु पऱ्यो। एप्लाई अटो जेनेरेटेड, नट एप्लाई, यो अटो जेनेरेटेडमा यो कुरा एप्लाई हुँदैन, डेट टाइमहरू यति कुरा, यो फुलफिल गर्यो रिटेन्सन इन ई फर्मेट अलाउ हुन्छ।
त्यसपछि 7A को कुरा के छ, अडिटमा एनी ल अल्सो एप्लाई इन ई फर्म, यानि कि अब अडिट पनि ई फर्ममा हुनसक्छ। सेक्सन 8ले के भनिरहेछ कि रुल्स रेगुलेसन बाइलज अर्डर नोटिफिकेसनहरू गभर्मेन्टले अब अफिसियल ग्याजेटमा दिन सक्छ इलेक्ट्रोनिकली। सब्स्टिट्युसन द निड अफ म्यानुअल डकुमेन्ट, पहिला म्यानुअल डकुमेन्टमा दिन्थ्यो, अब चाहिँ इलेक्ट्रोनिक दिन सकिन्छ। 9मा के छ, नो वान क्यान इन्सिस्ट फोर्स गभर्मेन्ट। सेक्सन 7को अघि हामीले कुरा गरिसक्यो, रिटेन्सन अफ इलेक्ट्रोनिक रेकर्ड्स, यो 3टा केसमा। 8 9मा हामीले के कुरा गर्यो, नो वान क्यान, यो डिस्कस, यसले के सोधिरहेछ, discuss the section 678 not confer right to insist document should be accepted in electronic form in light with section 9 of electronic IT Act 2000 and section 6, 7 and 8 not to confer right to insist document should be accepted in electronic form. Nothing contained in 6, 7, 8 shall confer a right upon any person to insist that any minister or department or central government or state government or any authority or body established by or under any other law or control or fund or by the government, central government, state government should accept, issue, create, retain and preserve any document in form of electronic records or effect of any monetary transactions in the electronic form. यानी कि फोर्स गर्न सक्दैन कि मलाई म्यानुअली नै दे भनेर। सेक्सन 10, सेक्सन 10ले के गर्छ, सेन्ट्रल गभर्मेन्टले डिजिटल सिग्नेचरको कुरा गर्छ। यानि कि यो इम्पोर्टेन्ट क्वेसन छ, पिएमको क्वेसन छ, यो हेर्नु। क्वेसन कसरी आउन सक्छ, डिस्क्राइब द पावर टु मेक रुल्स बाई सेन्ट्रल गभर्मेन्ट इन रेस्पेक्ट अफ इलेक्ट्रोनिक सिग्नेचर इन द लाइट अफ सेक्सन 10 अफ इन्फर्मेसन टेक्नोलोजी एक्ट। यसमा कसरी गर्ने, यो चार्टबाट पनि पढ्ने, तर यहाँ एकचोटि रिड गरौँ। सेक्सन 10 गिभ्स द सेन्ट्रल गभर्मेन्ट द फलोइङ पावर्स टु मेक रुल्स इन रेस्पेक्ट अफ इलेक्ट्रोनिक सिग्नेचर, यानि कि इलेक्ट्रोनिक सिग्नेचर रिलेटेड सेन्ट्रल गभर्मेन्टले रुल्स बनाउँछ। यसले 5वटा रुल्स बनाउँछ, जुनमा के छ, पहिला स्पेसिफाई गर्छ द टाइप अफ इलेक्ट्रोनिक अडिट अफ सिस्टम सिग्नेचर, स्पेसिफाई द टाइप अफ इलेक्ट्रोनिक अडिट अफ सिस्टम सिग्नेचर। त्यसपछि स्पेसिफाई गर्छ म्यानर एन्ड फर्मेट इन विच द इलेक्ट्रोनिक सिग्नेचर सेल बी फिक्स्ड। पहिला टाइप्स अफ इलेक्ट्रोनिक अडिट अफ सिस्टम सिग्नेचर, कस्तो हुनुपर्छ सिस्टम सिग्नेचर त्यो भन्छ। टाइप स्पेसिफाई गर्छ टाइप, त्यसपछि स्पेसिफाई गर्छ म्यानर एन्ड फर्मेट इन विच द इलेक्ट्रोनिक सिग्नेचर सेल बी फिक्स्ड। त्यसपछि स्पेसिफाई गर्छ द म्यानर अर प्रोसिजर विच फेसिलिटेट्स आइडेन्टिफिकेसन अफ द पर्सन एफेक्सिङ द इलेक्ट्रोनिक सिग्नेचर, जसले फेसिलिटेट गर्छ आइडेन्टिफिकेसन अफ पर्सन, आइडेन्टिटी एफेक्सिङ द इलेक्ट्रोनिक सिग्नेचर। त्यसपछि कन्ट्रोल प्रोसिजर एन्ड प्रोसेसेस एन्ड प्रोसिजर टु इन्स्योर एडुकेसी, इन्टिग्रिटी, सेक्युरिटी एन्ड कन्फिडेन्सियलिटी अफ इलेक्ट्रोनिक रेकर्ड्स अर पेमेन्ट्स, एन्ड लास्टमा के एनी अदर म्याटर विच इज नेसेसरी टु गिभ लिगल इफेक्ट टु इलेक्ट्रोनिक सिग्नेचर। यो 5वटा कुरा सेन्ट्रल गभर्मेन्टले यसको रिगार्डिङ रुल्स बनाउँछ। हामी चार्टबाट हेरौँ। सेन्ट्रल गभर्मेन्टले डिजिटल सिग्नेचरको रुल्सहरू बनाउँछ। रुल्सहरू कसरी बनाउँछ, 5वटा कुरा। यो टाइप्स अफ स्पेसिफाई गर्छ द टाइप्स अफ इलेक्ट्रोनिक अडिट सिस्टमहरू कस्तो हुनु, साइन कस्तो हुनुपर्छ। त्यसपछि त्यसले स्पेसिफाई गर्छ म्यानर अर फर्मेट, कसरी फिक्स गर्ने भन्ने कुरा। त्यसपछि स्पेसिफाई गर्छ म्यानर अर प्रोसिजर, आइडेन्टिटी अफ अ पर्सन कस्तो छ के छ भनेर ऊ स्पेसिफाई गर्छ। कन्ट्रोल प्रोसिजर टु इन्स्योर एडुकेट, इन्टिग्रिटी, सेक्युरिटी, कन्फिडेन्सियलिटी अफ ई रेकर्ड्स। control procedure to ensure adequacy, integrity, security, confidentiality of e-records. Any matter legal इफेक्टहरूको लागि सेन्ट्रल गभर्मेन्टले उस गरेको 5वटा कुरा के स्पेसिफाई गर्छ, टाइप्स अफ इलेक्ट्रोनिक अडिट सिग्नेचर, म्यानर स्पेसिफाई गर्छ म्यानर अफ फर्मेट एफेक्सिङ सिग्नेचर, र स्पेसिफाई गर्छ कि प्रोसेस एन्ड प्रोसिजरहरू के छ टु आइडेन्टिफाई पर्सन जसले साइन गरिरहेको छ। कन्ट्रोल प्रोसिजर टु इन्स्योर एडुकेट, इन्टिग्रिटी, सेक्युरिटी, कन्फिडेन्सियलिटी अफ ई रेकर्ड्स, एनी म्याटर जो लिगल इफेक्ट ल्याउँछ नि त्यसलाई स्पेसिफाई गर्छ सेन्ट्रल गभर्मेन्टले। त्यसपछि 10A भनेको ई कन्ट्र्याक्ट, भ्यालिड मानिन्छ र इन्फोर्सेबल मानिन्छ। ई कन्ट्र्याक्टलाई कुनै कन्ट्र्याक्टहरू जुन पनि हुन्छ नि त्यसलाई भ्यालिड मानिन्छ र इन्फोर्सेबल मानिन्छ। त्यसपछि हामीले के कुरा गरेँ, 3, 4, 5, 6
6A 7 7A 8 9 10 10A र अब बिचको छैन, अब 14 15 16 है त। 10 पछि डाइरेक्ट 10A पछि डाइरेक्ट 14 15 र 16। 14 भनेको सेक्योर डाटा फ्रम इन्क्रिप्सन टिल डिस्क्रिप्सन इफ सेक्युरिटी प्रोभाइड प्रोसिजर्स एप्लाइड। यो हेरौँ के भनिरहेछ डिटेलबाट सेक्सन 14 यही छ सेक्सन 14 15 16 सबै यही छ। सेक्सन 14 ले के भनिरहेछ सेक्योर इलेक्ट्रोनिक रेकर्ड where any security procedure have been applied to an electronic record at any specific point of time, then such record shall be deemed to be secure electronic record from such point of time to the time of verification. यानी कि where any security procedure has been applied to an electronic record at the specific point of time, then such record shall be deemed to be secure electronic record from such point of time to the time of verification. कुनै प्रोसिजर एप्लाई गरेको छ नि त्यसलाई सेक्योर मान्ने। सेक्सन 15 ले के हुन्छ सेक्योर इलेक्ट्रोनिक सिग्नेचर एन इलेक्ट्रोनिक सिग्नेचर shall be deemed to be secure electronic signature। कति बेला सेक्योर मान्ने इलेक्ट्रोनिक सिग्नेचरलाई इफ द सिग्नेचर creation data at the time of affixing signature was under the exclusive control of the signatory and no other person। जब साइन गर्ने बेला एक्सक्लुसिभ कन्ट्रोल कसको थियो सिग्नेटरीको र अरूको थिएन र द सिग्नेचर क्रिएसन डाटा वाज स्टोर्ड एन्ड एफिक्स इन सच एक्सक्लुसिभ म्यानर एज मे बी प्रिस्क्राइब। अनि एक्सक्लुसिभ म्यानरमा राखेको थियो अनि मात्र हामी सेक्योर मान्ने। सेक्सन 15 ले भन्छ। सेक्सन 16 ले के भन्छ सेक्युरिटी प्रोसिजर एन्ड प्र्याक्टिसहरू सिजीले प्रोभाइड गर्छ। हामी अब चार्टबाट हेरौँ। सेक्सन 14 ले के भन्छ सेक्युरिटी डाटा सेक्योर डाटा फ्रम इन्स्क्रिप्सन इफ सेक्युरिटी प्रोसिजरहरू एप्लाई गर्छ भने मान्ने कि यो सेक्योर छ डाटा। सेक्सन 15 ले के भन्छ सेक्योर इलेक्ट्रोनिक सिग्नेचरलाई कति बेला सेक्योर मान्ने इफ एक्सक्लुसिभली साइन गर्ने बेला एक्सक्लुसिभ कन्ट्रोल अफ म्यानेजमेन्ट थियो र एक्सक्लुसिभ म्यानरमा त्यसले साइन गरेको कसैको पर्चारमा गरेको थियो। सेक्सन 16 ले के भन्छ सेक्युरिटी प्रोसिजर फर सेक्सन 14 एन्ड 15 अनि सिजीले प्रिस्क्राइब गर्छ सेक्युरिटी प्रोसिजर फर सेक्सन 14 एन्ड 15। यानी कि यसमा कतिवटा 14 वटा छ हाम्रो टोटल कलम। 14 वटा सेक्सन भनेको सेक्सन 3 सेक्सन 4 सेक्सन 3 बाट स्टार्ट हुन्छ 3 4 5 6 त्यसपछि 6 त्यसपछि 7 7 त्यसपछि 8 बिचमा कहाँ कहाँ छ 6A र 7A है त। त्यसपछि अब लास्टमा एकैचोटि 10A 6A 7A 3 4 5 6 6A 7 7A 8 9 10 10A त्यसपछि 14 15 16 त्यसरी याद। सेक्सन 3 ले के भन्थ्यो अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्ड्स बाई एफिक्सिङ हिज डिजिटल सिग्नेचर डिजिटल अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्डको कुरा गर्थ्यो। सेक्सन 4 ले के कुरा गर्यो क्रिएसन अफ डाटा इन इलेक्ट्रोनिक फर्ममा त्यसलाई एभाइलेबल छ भने र यसलाई एसिस्टेन्स फर फ्युचर रिफरेन्सको लागि पनि दियो एभाइलेबल गर्न सक्छ। सेक्सन 5 ले के गर्यो डिजिटल सिग्नेचरलाई भ्यालिड भन्यो। सेक्सन 6 ले के गर्यो ई फाइलिङ अब गर्न पाइन्छ क्रिएसन रिटेन्सन एन्ड पेमेन्टहरू पनि गर्न पाइन्छ ई फाइलिङ ई फर्ममा। सेक्सन 6A ले के भनिरहेछ सर्भिस इन ई फर्मको कुरा गरिरहेछ ओन्ली आफ्टर सिजिज एप्रुभल जब सिजीले एप्रुभ गर्छ त्यति बेला मात्रै। सेक्सन 7 ले के भन्यो रिटेन्सन अलाउ इन ई फर्मेटमा अब रिटेन्सन अलाउ गर्न पाउँछ इफ 3वटा कन्डिसन सेटिस्फाई गर्यो भने। 3वटा कन्डिसन भनेको रिमेन एक्सेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स इफ सब्सिक्वेन्ट रिफरेन्सको लागि एभाइलेबल हुन सक्छ भने रिटेन्ड अरिजिनली रिटेन गर्नुपर्छ न कि एडिटहरू गरेर। डिटेल्स अफ ओरिजिनेटर डेस्टिनेसनहरू हुनु पर्यो डेट एन्ड टाइम हुनु पर्यो। यो केसमा एप्लाई हुँदैन नट एप्लाई इफ अटोमेटिक जेनेरेटर जस्तो इमेल कसैले पठायो भने त्यो डिटेलमा हुनु पर्यो अटोमेटिक जेनेरेटरमा हुनु। 7मा रिटेन्सन अलाउड इन ई फर्म त्यसपछि 7A के भन्यो अडिट पनि गर्न पाउँछ एनी ल एन्ड एप्लाइङ ई फर्मको तरिकाले अडिट पनि गर्न पाउँछ एनी लमा। त्यसपछि सेक्सन 8 ले के भन्यो कुनै पनि प्रोसिजर रुल्स रेगुलेसन बाइलज अर्डर नोटिफिकेसनहरू अफिसियल ग्याजेटमा प्रोभाइड गर्न पाउँछ जसले सब्स्टिट्युट गर्छ निर्फन्ड म्यानुअल पहिला म्यानुअलमा गर्थ्यो अहिले गर्न पाउँछ। 9मा के हुन्छ नो वान क्यान इन्सिस्ट फोर्स गभर्मेन्ट कि मलाई यसरी म्यानुअल नै चाहियो भनेर। 10मा के छ भने सेन्ट्रल गभर्मेन्टले पुरा रुल्सहरू निकाल्छ डिजिटल सिग्नेचरको कतिवटा रुल्स निकाल्न सक्छ 5वटा भनेको त्यसले स्पेसिफाई गर्छ रुल्समा कि टाइप्स अफ इलेक्ट्रोनिक
अडिट सिग्नेचर कस्तो हुनु पर्यो, कस्तो टाइपको, स्पेसिफाई द टाइप अफ इलेक्ट्रोनिक्स अडिट सिग्नेचर, त्यसपछि स्पेसिफाई गर्छ म्यानर फर्मेट अफ एफेक्सिङ, त्यसपछि स्पेसिफाई गर्छ प्रोसेस एन्ड प्रोसिजर, अनि जसले आइडेन्टिफाई गर्छ पर्सनको जो साइन गरिरहेछ, जस्तै कन्ट्रोल प्रोसिजर टु इन्स्योर एडिक्वेट इन्टिग्रिटी सेक्युरिटी एन्ड कन्फिडेन्सियलिटी अफ ई रेकर्ड, त्यसपछि एनी म्याटर जसको लिगल इफेक्ट छ त्यसको बारेमा रुल्स निकाल्छ। सेन्ट्रल गभर्मेन्टले कतिमा पावर दियो, सेक्सन 10 ले पावर दियो रुल्सको लागि। सेक्सन 10 ले के भन्दा छ, यी कन्ट्याक्ट्सलाई भ्यालिड मान्ने र इन्फोर्सेबल पनि मान्ने है। सेक्सन 3, 4, 5, 6, 6A, 7, 7A, 8, 9, 10, 10A, अब 14, 15, 16, 14, 15, 16 ले के भन्छ, सेक्योर डाटा मान्ने जब सेक्योर प्रोसिजर एप्लाई हुन्छ। र सेक्सन 15 ले के भन्छ, सेक्योर इलेक्ट्रोनिक सिग्नेचर तब मान्छु जब सिग्नेट्रीले एक्सक्लुसिभली कन्ट्रोल अफ साइन गर्ने बेला एक्सक्लुसिभली कन्ट्रोल अफ सिग्नेट्री थियो र एक्सक्लुसिभ म्यानरमा उसले साइन गरेको, कसको कागजातमा गरेन। सेक्सन 16 ले के भन्छ, सेक्युरिटी प्रोसिजर फर 14, 15 सेन्ट्रल गभर्मेन्टले प्रिस्क्राइब गर्छ। त्यो भयो। अब अर्को सेक्सन, अर्को कलम सेक्सन 43, 43, 43A, 44, 45, 44 तल छ, 43, 43A, 44, 45 चारवटा छ। पहिला यहाँ 10सम्म थियो, त्यसपछि 14, 15, 16, त्यसपछि 43, 43A, 44, 45 हेर्नु। सेक्सन 43 ले के भन्छ, अफेन्सेस विथ रेस्पेक्ट टु सेक्सन 66, अनि 66मा के छ, पनिसमेन्ट फर सेक्सन 43, एकचोटि हेर्नु के को रिलेटेड रहेछ। पेनाल्टी एन्ड कम्पन्सेसन फर ड्यामेज टु कम्प्युटर सिस्टम को लागि। अनि अफेन्सेसहरू के छ, डिस्कस पेनाल्टी एन्ड कम्पेन्सेसन फर द ड्यामेजेस टु कम्प्युटर सिस्टम एक्सेट्रा अन्डर द सेक्सन 43 अफ द टेक्नोलोजी आइटी एक्ट। सेक्सन 43 ले के भन्छ, पेनाल्टीहरू अफेन्सेस विथ रेस्पेक्ट के कुन कुन अफेन्सेसहरू छ। अब इफ एनी पर्सन विदाउट पर्मिसन अफ द अफेन्सेसहरू के छ, इफ एनी पर्सन विदाउट पर्मिसन अफ अनर or any other person who is in charge of the computer system or computer network, if any person अरे के गर्यो, एक्सेस गर्यो, डाउनलोड गर्यो, त्यहीबाट चार्टबाट हेर्नु। सेक्सन 43 भनेको इफ एनी पर्सन विदाउट पर्मिसन अफ अनर और इन्चार्जहरू जसको कम्प्युटर छ, कम्प्युटर सफ्टवेयर छ, अनि उसको बिना पर्मिसनको एक्सेस गर्यो, डाउनलोड गर्यो, ड्यामेज गर्यो, अल्टर गर्यो, डिस्ट्रिब्युट गर्यो, या स्टिल गर्यो, अरू केही गर्यो, अनि त्यसलाई अफेन्सिभ मानिन्छ, त्यसलाई अफेन्सिभ मानिन्छ। के गर्यो, इफ एनी पर्सन विदाउट पर्मिसन अफ द अनर या इन्चार्ज कतै गर्यो, एक्सेस अर सेक्युर एक्सेस टु द कम्प्युटर सिस्टमहरू डाउनलोड गर्यो, कम्प्युज गर्यो, एक्सट्र्याक्ट गर्यो, इन्ट्रोड्युस काउज के गर्यो, ड्यामेज काउजहरू ड्यामेज गर्यो, डिस्ट्रप्ट गर्यो, डिनाइज गर्यो, प्रोभाइड एन एसिस्टेन्स टु एनी पर्सन, चार्जेस अर सर्भिसहरूलाई डिस्ट्रोय गर्यो या स्टिल गर्यो, उसलाई अफेन्सिभ मानिन्छ। वाट आर द डिफ्रेन्ट पर्पज अफ सेक्सन 43, अनि पर्पज अफ सेक्सन 43 के छ, पर्पज के छ सेक्सन 43 को, यसको पर्पज के छ भने, कम्प्युटर कन्टेनमेन्ट मिन्स सेट अफ कम्प्युटर इन्स्ट्रक्सन द्याट आर डिजाइन टु मोडिफाई, डिस्ट्रोय, रेकर्ड, transmit data or program residing with the computer system or computer network by means of to observe normal operation of the computer system or computer network. Computer database भनेको के, पर्पज अफ सेक्सन 43 भनेको कम्प्युटर कन्टेनमेन्ट, कम्प्युटर डाटाबेस, कम्प्युटर भाइरस, ड्यामेज, कम्प्युटर सोर्स कोड, योहरूको बारेमा डिफाइन गरेको छ। सिस्टम चार्टबाट हेर्नु। सेक्सन 43 लाई के भन्छ, अफेन्सिभ, यो कुराहरूलाई अफेन्सिभ मानिन्छ। इफ एनी पर्सन विदाउट पर्मिसन अफ अनर या इन्चार्जको एक्सेस गर्यो, डाउनलोड गर्यो, ड्यामेज गर्यो, अल्टर गर्यो, डिस्ट्रिब्युट स्टिल गर्यो कुनै डाटा, इन्फर्मेसन, सिस्टम, सफ्टवेयरहरूलाई, त्यसलाई अफेन्सिभ मानिन्छ। 43A ले के भन्छ, बडी कर्पोरेटले विथ रेस्पेक्ट टु सेक्सन 85 यानि कि कम्पेन्सेट गर्छ फर फेलुअर टु प्रोटेक्ट डाटा। इफ कम्पनीले प्रोटेक्ट गर्न सकेन भने त्यसले कम्पेन्सेट गर्नुपर्छ 43A। Discuss compensation for failure to protect data under Section 43 of Information Technology Act.
यानी कि compensation for failure to protect data, where a body corporate possessing, dealing or handling any sensitive personal data or information in a computer resource which it owns, controls or operates, and is negligent in implementing and maintaining reasonable security practices and procedures, and thereby cause a wrongful loss or wrongful gain to any person. Such body corporate shall be liable to pay damage by way of compensation to the persons who are affected. यानी कि सेक्सन 43 ले के भन्छ 43A ले बडी कर्पोरेटले कम्पन्सेसन दिनुपर्छ फर फेलुअर टु प्रोटेक्ट डाटा त्यो पर्सनलाई जसलाई एफेक्ट गर्छ। यहाँ बडी कर्पोरेट भनेको त्यही कम्पनी, प्रोप्राइटरसिप फर्म, एसोसिएट, इन्डिभिजुअल योहरू। रिजनेबल सेक्युरिटी प्र्याक्टिस भनेको डिजाइन टु प्रोटेक्ट सच इन्फर्मेसन। सेन्सिटिभ पर्सनल डाटा इन्फर्मेसन भनेको प्रिस्क्राइब जसलाई सेन्ट्रल गभर्मेन्टले प्रिस्क्राइब गर्छ। अब सेक्सन 44 एकचोटि त्यहाँ चार्टमा सेक्सन 43 मा के भयो, इफ एन अफेन्सिभ मानिन्छ यो कुराहरूलाई कसलाई, इफ एनी पर्सन विदाउट पर्मिसन अफ अनर इन्चार्जले एक्सेस गर्यो, डाउनलोड गर्यो, ड्यामेज गर्यो, आफ्टर अल्टर गर्यो, डिस्ट्रक्सन गर्यो, स्टिल गर्यो कुनै इन्फर्मेसनहरूलाई, कम्प्युटर सिस्टम सफ्टवेयरलाई अफेन्सिभ मानिन्छ। 43 भनेको बडी कर्पोरेटले कम्पन्सेसन दिनुपर्छ त्यो पर्सनलाई जसलाई इफेक्ट गर्यो फर फेलुअर टु प्रोटेक्ट डाटा, कम्पनीले प्रोटेक्ट गरेन डाटा जसको कारणलाई कुनै पर्सनलाई एफेक्ट भयो त्यसलाई कम्पेन्सेसन दिनुपर्छ। सेक्सन 43, 43A, 44 भनेको 44 मा पेनाल्टी फर फेलुअर टु फर्निस अन्ली डकुमेन्ट फर कम्पनीले इफ कुनै सेक्सन 44 मा एकचोटि यहाँ के छ, डिस्कस पावर पेनाल्टी एन्ड फेलुअर टु फर्निस इन्फर्मेसन रिटर्न एक्सेट्रा अन्डर सेक्सन 80। if any person who is required under the act or any rules or regulation made thereunder furnish any document, return or report to the controller certifying authority fails to furnish the same, furnish any document जो फर्निस गर्नु पर्ने छ तर fails to furnish he shall be liable। फाइलहरू यस्तो छ, म यहाँबाट सम्झाउँछु। सेक्सन 44 ले के हुन्छ, पेनाल्टी फर फेलुअर के को लागि पेनाल्टी, इफ कुनै पनि पर्सनले फर्निस गर्नुपर्ने छ एनी डकुमेन्ट्सहरू जो अथोरिटीलाई तर के गर्यो फेल्स टु फर्निस, त्यस्तो केसमा उसले के गर्नुपर्छ, पेनाल्टी दिनुपर्छ। कति 1.5 लाखभन्दा नट एक्सिडिङ 1.5 लाख फर इच फेलुअर, नट एक्सिडिङ 1.5 लाख फर इच फेलुअर। त्यस्तैमा फाइल गर्नुपर्ने थियो एनी रिटर्नहरू तर उसले गरेन, त्यसपछि 15,000 फर एभ्री डे, नट एक्सिडिङ फर 50,000 एभ्री डे फर एभ्री डे। र मेन्टेन गर्नुपर्ने थियो बुक्स अफ एकाउन्ट जसरी अथोरिटीले बनाएको छ तर गरेन, त्यस्तो केसमा 10,000 फर एभ्री डे अप टु 10,000 फर एभ्री डे फाइन दिनुपर्छ। यानि कि सेक्सन 44 ले के भन्छ, पेनाल्टी भन्छ। सेक्सन 44 ले पेनाल्टी भन्छ। के को पेनाल्टी कि इफ कुनै पनि पर्सनले फर्निस गर्नुपर्ने थियो डकुमेन्ट्स तर गरेन, फेल्स टु फर्निस, त्यस्तो केसमा 1.5 लाख फर इच फेलुअर उसले फाइन तिर्नुपर्छ पेनाल्टी। र फाइल गर्नुपर्ने थियो रिटर्न तर गरेन, त्यसमा 15,000, त्यसमा मेन्टेन बुक्स अफ एकाउन्टमा 10,000। यानि कि फर्निस एनी डकुमेन्टको केसमा 1.5 लाख, फाइल एन्ड रिटर्नको केसमा 15,000 र मेन्टेन एन्ड बुक्स अफ एकाउन्टको केसमा 10,000 फर एभ्री डे, यो दुईटाको एभ्री डे इच फेलुअर। 43 भयो अफेन्सिभ के भनेर बडी कर्पोरेटले कम्पेन्सेसन दिनुपर्ने 43। 44 मा के भन्छ, पेनाल्टी फर फेलुअर टु फर्निस डकुमेन्ट, फाइल एन्ड मेन्टेन बुक्स अफ एकाउन्ट। 45 ले के हुन्छ, फाइन यो इफ कुनै पनि कतै फाइनहरू केही तिरेको छैन भने यो 25,000 फाइन तिर्नुपर्छ। इफ रेसिडुअल पेनाल्टी कुनै पनि पनिसमेन्टको फाइन कतै लेखेको छैन भने यहाँ फाइन सेक्सन 45 ले डिफाइन गर्छ, नट एक्सिडिङ 25,000 इफ नट मेन्सन इन अदर सेक्सन, रेसिडुअल पेनाल्टी भनिन्छ। यानि कि 43, 43, 45, 44, 45 भयो कम्प्लिट। अब हामी सेक्सन 66 हेर्छौँ। सेक्सन 66 भनेको पनिसमेन्ट फर सेक्सन 43। अनि 43 मा जुन अफेन्सेसहरू हामीले गऱ्यौँ नि यसको पनिसमेन्टहरू के भयो, 3 सालको जेल हुनसक्छ र 5 लाखसम्म जरिवाना र बोथ पनि हुनसक्छ। 3 सालको जेल या 5 लाख जरिवाना, फाइन या बोथ पनि हुनसक्छ 43 को अफेन्सेसहरू इफ हामीले गऱ्यौँ। अर्को यो चाहिँ हटाइदियो लबाट। 66B मा के भने, पनिसमेन्ट फर स्टोलेन डाटा, इफ डाटा चोरी गरेको छ भने
3 सालको जेल हुनसक्छ, 1 लाख रुपियाँ जरिवाना र बोथ पनि हुनसक्छ। 3 इयर्स अप टु 3 इयर्स पनिसमेन्ट इम्प्रिजनमेन्ट र 1 लाख फाइन र बोथ। 3 सालको जेल, 1 लाख रुपियाँसम्म फाइन र बोथ पनि हुनसक्छ। इफ थेफ्ट गऱ्यो भने, चोरी गरेको छ भने 3 सालसम्म जेल या 1 लाख फाइन हुनसक्छ। यहाँ बोथ छैन, यहाँ 1 लाख फाइन हुनसक्छ। अनि यहाँ चिटिङ गरेको छ भने त्यो केसमा 3 सालको जेल या 1 लाख फाइन हुनसक्छ। जस्तो एसआरएस स्टाफले डिटेल चोरायो, त्यस्तोहरू गरेको छ भने 3 सालको जेल या 1 लाख फाइन हुनसक्छ। र अनअथराइज इमेज अफ प्राइभेट एरियाहरू गऱ्यो भने, अनअथराइज इमेज अफ प्राइभेट एरियाहरू गऱ्यो भने 3 सालको जेल, 2 लाख जरिवाना र बोथ। प्राइभेट एरियामा 3 साल जेल, 2 लाख जरिवाना या बोथ पनि हुनसक्छ। स्टोलन डाटामा र यसमा बोथ छ है त। साइबर टेररिजम गऱ्यो भने मे इम्प्रिजन फर लाइफ टाइम। इफ साइड 66F मा साइबर टेररिजम गऱ्यो भने इम्प्रिजनमेन्ट फर लाइफ टाइम हुनसक्छ। र 67मा फनिस या ट्रान्समिट अब्सेन्स मेटेरियल, केही गलत कुराहरू पठायो भने, अब्सेन्स मेटेरियलहरू पठायो भने पहिलाको 2 सालमा 2 साल या 5 लाख हुनसक्छ। फेरि सब्सिक्वेन्ट त्यस्तै हरकत गऱ्यो भने 5 सालको लागि र 10 लाख रुपियाँ फाइन हुनसक्छ। त्यसपछि 67A भनेको पब्लिक सेक्सुअल एक्सप्लिसिट भनेको, यानि कि गन्दा कुराहरू पठायो भने त्यस्तो केसमा के हुन्छ, 5 सालको जेल हुनसक्छ, 10 लाख रुपियाँ जरिवाना हुनसक्छ। 5 सालको जेल र 10 साल जरिवाना। सेक्सुअली एक्सप्लिसिट माइनरहरूलाई त्यो गऱ्यो भने, अब्सेस गऱ्यो भने 7 सालको जेल र 10 लाख रुपियाँ जरिवाना। यसमा 7 सालको जेल हुन जान्छ। अनि 65 छोटा मध्येमा 65मा के छ, इफ हामी कम्प्युटरको डिजाइन या प्रोग्राम हामीले टेम्परिङ गर्यो कुनै पनि सोर्स डाटालाई, सोर्स डाटा भनेको कम्प्युटर डिजाइन, प्रोग्राम कोडहरू, प्रोग्राम या कोडहरू, त्यसलाई केही टेम्पर गर्यो भने इम्प्रिजनमेन्ट हुन्छ 3 सालको लागि र 2 लाख रुपियाँ फाइन हुन्छ। यानि कि 65 भनेको हाम्रो टेम्परिङ अफ सोर्स डाटा, 66 भनेको पनिसमेन्ट अफ सेक्सन 43 यानि कि अफेन्सेसहरूको बारेमा। त्यसपछि स्टोलन डाटा 66B मा के छ, स्टोलन डाटामा के छ, 3 साल 1 लाख र बोथ। 3 साल 1 लाख रुपियाँ फाइन बोथ। त्यसपछि आइडेन्टिटी अफ थेफ्टमा के हुन्छ, 3 साल जेल हुनसक्छ र 1 लाख जरिवाना हुनसक्छ। 66मा यो याद राख्ने, प्रायः जस्तो 3 साल र 1 लाख जरिवाना छ। 3 साल जरिवाना, 1 लाख जरिवाना। र प्राइभेट एरियाको केसमा 2 लाख जरिवाना छ र बोथ पनि छ, 2 लाख जरिवाना र बोथ। र पनिसमेन्ट सेक्सन 43को अफेन्सेसहरूको लागि 5 लाख जरिवाना छ र बोथ छ। प्राइभेट एरियामा 2 लाख जरिवाना छ, बोथ छ। 3 साल 2 लाख जरिवाना र बोथ। सेम त्यस्तै छ टेम्परिङ अफ सोर्स डाटामा पनि सेम छ, 3 साल र 2 लाख जरिवाना र बोथ। इफ साइबर टेररिजम गऱ्यो भने त्यसमा मे इम्प्रिजनमेन्ट फर लाइफ टाइम। साइबर टेररिजम मे इम्प्रिजनमेन्ट फर लाइफ टाइम हुनसक्छ। र पब्लिस या ट्रान्समिट अब्सेन्स मेटेरियल भनेपछि 3 सालको छ, 3 सालको जेल हुनसक्छ, 5 लाख रुपियाँ। पब्लिस गर्यो या अब्सेन्स मेटेरियलहरू गन्दा कुरा पब्लिस गर्यो भने त्यसको लागि, सब्सिक्वेन्ट गऱ्यो भने 5 सालको जेल र 10 लाख रुपियाँ फाइन हुनसक्छ। अनि पब्लिस सेक्सुअली एक्सप्लिसिटमा 5 सालको जेल, त्यसै 5 इयर 10 लाख थियो नि, त्यसै 5 साल 10 लाख। यसलाई पनि सेक्सुअलीमा 5 साल 10 लाख, 5 साल 10 लाख। र माइनरको केसमा 7 साल 10 लाख, माइनरको केसमा 7 साल 10 लाख। अब सेक्सन 67C मा के आउँछ, इन्टरमिडिएटरीहरू 3 इयरको फाइन र प्रिजर्भेसन अफ एन्ड रिटेन्सन अफ इन्फर्मेसन बाई इन्टरमिडिएटरीहरूलाई 3 सालको फाइन, 3 साल प्लस फाइन हुन्छ। 3 साल प्लस फाइन, प्रिजर्भेसन एन्ड रिटेन्सन अफ इन्फर्मेसन गर्यो कुनै इन्टरमिडिएटरीलाई 3 सालको जेल हुन्छ र फाइन हुन्छ। अब हामी आउँ सेक्सन 68मा। सेक्सन 68ले के हुन्छ, कन्ट्रोलर एन्ड सर्टिफाइङ अथोरिटी। कन्ट्रोलर एन्ड सर्टिफाइङ अथोरिटीले के गर्छ, फेल टु कम्प्लाई अर्डर। इफ त्यसको अर्डर कम्प्लाई गरेन भने मान्छेले त्यसलाई 2 सालको जेल र 1 लाख रुपियाँ जरिवाना हुन्छ। 2 सालको जेल, 1 लाख रुपियाँ जरिवाना। अनि त्यसपछि सिजिस पावर प्लस स्टेट गभर्मेन्ट टु इस्यु डाइरेक्सन्स फर इन्टरसेप्सन अर मोनिटरिङ अर डिसेप्सन अफ एनी इन्फर्मेसन। यो एकचोटि हेरौँ डिटेलबाट के रहेछ।
हामीले यो छुट्यायो अहिले यो गरौँ इम्पोर्टेन्ट छ 66E BCDE 68 Transmit means to electronically send a visual image with the intent that it is viewed by a person or persons. Capture भनेको when respect to an image means a video, tape, photography, film or record by any means. त्यसपछि हाम्रो के छ भन्नाले section 68 मा के छ comptroller and certifying authority discuss the power of controller to give direction under section 68 of Information IT Act 2000 and explain the power of controller to give directions under section 68 powerहरू के छन् कन्ट्रोलरको certifying authority creates digital signature and provide them to subscribers. People use and rely on digital signature for carrying on electronic commerce. If signatures are compromised or if there are insufficient safeguards over their creation or provisions, the system will awaken to prevent this. The controller is provided for following powers. के power हुन्छ त The controller may, by order, direct or certify authority or any employee or such authority to take such measures or ceases carrying on such activities as specific in order if there are necessary to ensure compliances. Controllerले के गर्छ by order direct certifying authority to ensure compliances यानी certifying authority बाट भन्दा controller माथि हुन्छ any person who intentionally or knowingly fails to comply with the any order under section 1 shall guilty of अनि त्यसले कम्प्लाई गरेन भने त्यसलाई 2 सालको जेल र 1 लाख रुपैयाँ फाइन हुन्छ यानी कि इफ कम्प्लाई गरेन भने कन्ट्रोलर एन्ड सर्टिफाइङ अथोरिटीको कम्प्लाई गरेन भने 2 सालको जेल 1 लाख रुपैयाँ फाइन हुन्छ सिजी पावर सेन्ट्रल गभर्नमेन्टको पावर के हो 69 ले पावर दिन्छ Section 69 discuss the power to issue direction for interception, monitoring, or decryption of any information in computer resource. यानी कि 69 gives power to Section 69 gives power to central government and state government to issue direction empowering a government agency to intercept, monitor, and decrypt any information through or any in computer if it is important for important purpose or as specific in this section. This include के यानी कि सेन्ट्रल गभर्नमेन्ट स्टेट गभर्नमेन्टले अथोरिटीलाई पावर दिन्छ डाइरेक्सन दिन सक्छ कि कसैको पनि इन्फर्मेसनमा इन्टरसेप्ट गर्न मोनिटर या डिस्क्रिप्ट गर्न if it is for important purpose as specified in this include where the central government or state government or any officer specially authorized by the central government or state government as the case may be in this brief behalf may it satisfies that it is necessary expedience to do so in the interest of the sovereignty or integrity of the India, defense of India, security of the state, a friendly relation with the foreign state. त्यसको लागि if it satisfies it necessary to interest of sovereignty of India, integrity of India. अनि मात्र दिन्छन् to procure the procedure and safeguard over this such interception or monitoring description shall be prescribed. The subscriber or intermediary or any person in charge of the computer resource shall, when called upon by the agency, extend all facility and technical assistance to provide access to or secure access to the computer resource gathering, transmitting, receiving, or storing such information, or intercept, monitor, or decrypt the information as the case may be, or provide information stored in computer resource. The subscriber or intermediary of any person who fails to assist such agency shall be punished with imprisonment up to 7 years and fine. यानी कि यस्तो केसमा कति हुन्छ इफ सेक्सन 69 ले के गर्छ सेन्ट्रल गभर्नमेन्ट र स्टेट गभर्नमेन्टलाई पावर दिन्छ डाइरेक्सन दिन्छ कि कोही पनि
अथोरिटीले इन्टरसेप्ट गर्न सक्छ कसैको पनि केही कुराहरू मोनिटर गर्न सक्छ। टु इस्यु डाइरेक्सन फर इन्ट्रेक्सन मोनिटरिङ अर डिस्क्रिप्सन अफ एनी इन्फर्मेसन। इफ केही गडबड गर्यो भने त्यसको लागि साथीहरूको जेल छ र फाइन छ, साथीहरूको जेल र फाइन छ। सेक्सन 69 यसले के भन्छ, ब्लकिङ फ्रम पब्लिक एक्सेस। यसले के गरिदिन्छ, ब्लकिङ फ्रम पब्लिक एक्सेस। यो आरटिपीको क्वेसन पनि छ, पावर टु इस्यु डाइरेक्सन फर ब्लकिङ फर पब्लिक एक्सेस अर एनी इन्फर्मेसन थ्रु एनी कम्प्युटर रिसोर्स। सेन्ट्रल गभर्मेन्टले के सेटिस्फाई हुन्छ कि यो इन्डियाको लागि ठिक छ भने कुनै पनि वेबसाइट या कुनै पनि कन्टेन्टहरूलाई ब्लक गरिदिन्छ कि यो चलाउन मिल्दैन भनेर। 69 बीले के भन्छ, अथोरिटी टु एक्सेस कम्प्युटर। 69 मा खालि गभर्मेन्टकै कुराको चलिरहेछ। 69 बीमा के छ, अथोरिटी टु एक्सेस कम्प्युटर। यानी कि 69 बीमा के छ, power to authorize to monitor and collect traffic data or information through any computer resource for cyber security। यानी कि इसमें के छ, the central government may to enhance cyber security and for identification, analysis and prevention of an institution or spread of computer containment in the country by notification in the official gazette। authorize any agency, कुनै एजेन्सीलाई अथोराइज गर्छ गभर्मेन्टको कुनै एजेन्सीलाई, टु मोनिटर कलेक्ट ट्राफिक डाटा or information generated, transmitted, received or stored in any computer resources। The intermediary or any person in charge of the computer resource shall, when called upon by the agency which has been authorized under this, provide technical assistance and extend all facility to such agency to enable online access or to secure any provide online access to the computer resource generating, transmitting, receiving or storing such traffic data or information। The procedure and safeguard for monitoring and collecting traffic data or information shall be such as may be prescribed। Any intermediary who intentionally or knowingly contravenes the provision of subsection shall be punished with an imprisonment for the term which may extend to 3 years। इसमें पनि 3 सालको लागि जेल हुन सक्छ, and shall also be liable to fine, फाइन पनि हुन सक्छ। अर्को भनेको सेक्सन 70। सेक्सन 70 ले के गर्छ, सेन्ट्रल गभर्मेन्टले अफिसियल ग्याजेटमा critical infrastructure to be protected, thus here a fine if attempts to secure access। सेक्सन 70 ले के भन्छ, डिस्कस प्रोटेक्टेड सिस्टम अन्डर सेक्सन 70। यानी प्रोटेक्टेड सिस्टमको कुरा गर्छ। सेक्सन 70 भनेको प्रोटेक्टेड सिस्टम। द एप्रोप्रिएट गभर्मेन्ट मे by notification in official gazette declare any computer resource which directly or indirectly affects the facility of the critical information infrastructure to be a protected system। कुनै पनि सिस्टमलाई सेन्ट्रल गभर्मेन्टले प्रोटेक्टेड सिस्टम भन्न सक्छ अफिसियल ग्याजेटमा निकालेर। फर दिस द पर्पज अफ section critical information infrastructure means the computer resource, the incapacity or destruction of which shall be have deliberating impact on national security। यो प्रोटेक्टेड सिस्टमलाई कसैले केही हार्म गर्न खोज्यो भने पहिला डिफाइन गरिन्छ यो प्रोटेक्टेड सिस्टम छ। एनी पर्सन हु सेक्योर एक्सेस अर एटेम्प्ट्स टु सेक्योर एक्सेस टु प्रोटेक्टेड सिस्टम इन अ कन्ट्राभेन्सन अफ दिस प्रोभिजन, त्यसलाई इम्प्रिजनमेन्ट हुन्छ 10 सालको लागि, लायबल हुन्छ फाइन। यानी कि यसमा सेन्ट्रल गभर्मेन्टले भनिदिन्छ कि यो प्रोटेक्टेड सिस्टम छ, क्रिटिकल इन्फ्रास्ट्रक्चर छ, यसलाई कसैले एक्सेस या चलाउन पाउँदैन भनेर कन्ट्राभेन्स गरेर यो सेक्सन यो कन्ट्राभेन्स गर्न। इफ कसैले त्यस्तो गरियो भने त्यसलाई 10 सालको जेल र फाइन पनि हुनसक्छ इफ एटेम्प्ट्स टु सेक्योर एक्सेस। 70 ले के भन्छ, सेन्ट्रल गभर्मेन्टले अफिसियल ग्याजेटमा नेसनल नोडल एजेन्सी गर्छ, नेसनल नोडल एजेन्सी गर्छ जसले सेक्योर गर्छ क्रिटिकल इन्फर्मेसन इन्फ्रास्ट्रक्चरहरूलाई। रेस्पोन्सिबिलिटी फर अल मेम्बर प्लस आरओ के रहेछ, नेसनल नोडल एजेन्सी अन्डर सेक्सन 70 भनेको सेन्ट्रल 70A छ। यो सेन्ट्रल गभर्मेन्टले के गर्छ, एउटा नेसनल नोडल एजेन्सी डेजिग्नेट गर्छ which shall be responsible for all measures including research and development relating to protection of critical information infrastructure, the manner of performing functions and duties of the agency जुन भनेको छ।
70B मा के हुन्छ 70B मा रेस्पोन्स टिम इमर्जेन्सी रेस्पोन्स टिम हो इन्डियन कम्प्युटरमा केही इमर्जेन्सी आयो भने त्यस्तो कुरा छ इन्डियन computer emergency response team to serve as a national agency for incident response. In the central government shall, by notification in official gazette, appoint an agency of the government to be called the Indian Computer Emergency Response Team. त्यसमा के एपोइन्ट गरेको थियो नेसनल नोडल एजेन्सी जसले प्रोटेक्ट गर्छ रिसर्च एन्ड डेभलप गर्छ त्यो क्रिटिकल इन्फर्मेसन इन्फ्रास्ट्रक्चर प्रोटेक्टेड सिस्टमलाई यहाँ अर्को एपोइन्ट के गर्यो नेसनल इमर्जेन्सी रेस्पोन्स टिम नेसनल इमर्जेन्सी रेस्पोन्स टिम यसले क्रिएट गर्छ the salary and allowances and terms and conditions of the Director General and other officials and employees shall be such as may be prescribed. Central government prescribed. Indian Computer Emergency Response Team shall serve as the national agency for the performing the following functions. त्यसको इन्डियन कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिमको के फङ्सन हुन्छ फलोइङ छ यसले के गर्छ कलेक्सन एनालाइसिस एन्ड डिसमेन्सन अफ इन्फर्मेसन अन साइबर इन्सिडेन्ट्सहरू हेर्छ त्यसको कलेक्सन एनालाइसिस र डिसमेन्सन गर्छ फोरकास्ट गर्छ एन्ड अलर्ट गर्छ साइबर सेक्युरिटी इन्सिडेन्ट्सहरू इमर्जेन्सी मेजर्स फर ह्यान्डलिङ साइबर सेक्युरिटी इन्सिडेन्ट्सहरू कोअर्डिनेसन अफ साइबर इन्सिडेन्ट response activities issue guidelines advisory vulnerability notes and white papers relating to information security practices procedure prevention response and reporting of cyber incidents such other functions related to cyber security as may prescribe यो कुरा इन्डियालाई उ गर्छ the manner of performing function and duties of agency referred to as for carrying out section 4 ले गर्छ no court shall take cognizance of any office under No court shall take cognizance of any offence under this section except on the complaint made by any officer authorized in this behalf by the agency referred to subsequent. अनि कुनै पनि कोर्टले कुनै एक्सन लिँदैन यिनीहरूमाथि until unless except complaint made by an officer authorized in this behalf. अर्को क्वेसन छ हाम्रो पेनल्टी फर मिसरिप्रेजेन्टेसन अन्डर सेक्सन 71 अनि कि मिसरिप्रेजेन्टेसन गर्दा फर अब्टेनिङ लाइसेन्स के पेनल्टी हुनसक्छ हामीले के हेऱ्यौँ मैले सेक्सन 70 मा के हेऱ्यो क्रिटिकल या प्रोटेक्टेड सिस्टम यानि कि क्रिटिकल इन्फर्मेसन सिस्टम इन्फ्रास्ट्रक्चरलाई प्रोटेक्ट गर्छ र कसैले जानी एक्सेस गर्न खोज्यो भने त्यसलाई 10 सालको जेल र फाइन हुनसक्छ र अर्को सेक्सन 70A मा के गर्छ सेन्ट्रल गभर्मेन्टले अफिसर गार्डमा नेसनल नोडल एजेन्सी एपोइन्ट गर्छ त्यसको रेस्पोन्सिबिलिटी हुन्छ या सबै मेम्बरको रेस्पोन्सिबिलिटी हुन्छ त्यसलाई प्रोटेक्ट गर्ने र रिसर्च एन्ड डेभलपमेन्ट गर्ने र अर्को इन्डियन इमर्जेन्सी रेस्पोन्स टिम इन्डियन कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम फेरि 70B मा एपोइन्ट गर्छ जसले इमर्जेन्सी कुराहरू हेर्छ त्यसले सेक्युरिटी सबै कुराहरू भन्छ कि यसरी सेक्युरिटी मेन्टेन गर के एक्टिभिटिजहरू छ सब नोटिस गर्छ त्यसको टाइम टु टाइम निकाल्छ कि यस्तो यस्तो सेक्युरिटी इस्युजहरू छ भनेको 71 भनेको मिसरिप्रेजेन्टेसन फर अब्टेनिङ एनी लाइसेन्स कसैले गल्तीको तरिकाले मिसरिप्रेजेन्ट गरेर लाइसेन्स लियो भने त्यसलाई 2 सालको जेल र 1 लाख रुपियाँ जरिवाना 2 सालको जेल 1 लाख रुपियाँ जरिवाना हुनसक्छ अर्को भनेको मिसयुज अफ पावर कुनै पनि अफिसरले आफ्नो मिसयुज अफ पावर गर्यो भने त्यसलाई 2 सालको जेल 1 लाख जरिवाना र मिसरिप्रेजेन्टेसन पनि गर्यो भने 2 सालको जेल 1 लाखको जरिवाना फर अब्टेनिङ एनी लाइसेन्स के छ क्वेसन डिस्कस पेनल्टी फर मिसरिप्रेजेन्टेसन हुएभर मेक्स एनी रिप्रेजेन्टेसन त्यो सबैको लागि छ र पेनल्टी फर ब्रिच अफ कन्फिडेन्सियलिटी एन्ड प्राइभेसी अनि कि कसैले पनि यस्तो ब्रिच गर्यो आफ्नो कन्फिडेन्सियली रिभिल गर्यो भने मिसयुज अफ पावर गर्यो भने त्यसले 2 सालको जेल 1 लाखको जरिवाना हो ब्रिच अफ कन्ट्याक्टमा पनि त्यही भयो ब्रिच अफ कन्ट्याक्टमा पनि 2 सालको जेल 1 लाख जरिवाना अब हाम्रो सेक्सन 73 भनेको डिएससी डिजिटल सिग्नेचर सर्टिफिकेट नट इस्युड या एक्सेप्टेड एन्ड स्टिल युज्ड 2 सालको जेल 1 लाख रुपियाँ जरिवाना डिएससी इस्युड एन्ड युज फर अनलफुल पर्पज डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु भएको छैन एक्सेप्टेड भएको छैन त्यही पनि युज गरिरहेको छ
चाहे डिजिटल सर्टिफिकेट डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु भएको छ, युज गरेर छ अनलफुलका लागि, त्यसको लागि पनि 2 सालको जेल र 1 लाख रुपियाँ जरिमाना या बोथ हुन सक्छ। यानि कि सेक्सन 70 देखि 71, 72, 73 मा 74 मा के हुन्छ, 2 सालको जेल र 1 लाख रुपियाँ जरिमाना या बोथ। त्यसपछि हामी लास्टतिर आइरहेछौँ। सेक्सन 75 ले के भन्छ, स्कोप इरेस्पेक्टिभ अफ नेसनालिटी, जसले पनि अल इन्डिया प्लस नेटवर्क अफ इन्डियालाई स्कोप दिएको छ। सेक्सन 75 ले स्कोप दिएको छ इरेस्पेक्टिभ अफ नेसनालिटी, कुनै पनि नेसनको मान्छेले अल इन्डिया या नेटवर्क अफ इन्डियालाई उ गर्यो भने त्यो यो भित्र कभर हुन्छ। 76 मा के छ, कन्फिस्केसन, पावर कन्फिस्केसन अन्डर सेक्सन 76 भनेको एनी कम्प्युटर सिस्टम, यो चाहिँ इम्पोर्टेन्ट छ। एनी कम्प्युटर सिस्टम, फ्लपी, कम्प्याक्ट डिस्क, टेप ड्राइभर्स or any other accessories related thereto, in respect of which any provision of this act, rules या order of regulation made thereunder has been or is being contravened shall be liable to confiscation। कुनै पनि सामानहरू कम्प्युटर रिलेटेड कुनै पनि सामानहरूले कन्ट्राभेन्स गरिरहेछ भने लायबल हुन्छ कन्फिस्केसनको। Provided that where it is established to satisfaction at the court adjudicating the confiscation that the person in whose possession, power or control of any such computer system, floppies या कम्प्युटर डिस्क, टेप ड्राइभर, पेन ड्राइभ जे पनि हुनसक्छ एक्सेट्रा जुन अथराइज गरेछ त्योहरू। इन्टरप्राइज निड टु टेक स्टेप टु इन्स्योर कम्प्लायन्सेस विथ साइबर ल, सबै इन्टरप्राइजले निड टु टेक स्टेप्स टु इन्स्योर कम्प्लायन्सेस विथ साइबर ल। सम की स्टेप फर इन्स्योरिङ कम्प्लायन्सेस आर एज फलो, के गर्नुपर्छ, सबै इन्टरप्राइजले निड टु टेक स्टेप्स, यो सेक्सन 76 को कुरा गर्दैछु, कन्फिस्केसन हुनलाई बच्नबाट। इन्टरप्राइज निड टु टेक स्टेप्स टु इन्स्योर कम्प्लायन्सेस विथ cyber law. Some key steps for ensuring compliances are given below. Designate a cyber law compliance officer as required. Designate a cyber law compliance officer as required. Conduct regular training of relevant employees on cyber law compliance. एउटा अफिसर एपोइन्ट गर्ने आफ्नो इन्टरप्राइजमा, अनि कन्डक्ट गराउने रेगुलर ट्रेनिङ अफ रिलेभेन्ट इम्प्लोइज अनि साइबर ल कम्प्लायन्सको बारेमा। इम्प्लिमेन्ट गर्ने स्ट्रिक्ट प्रोसिजर इन एचआर पोलिसी फर नन कम्प्लायन्स, इम्प्लिमेन्ट गर्ने स्ट्रिक्ट प्रोसिजर्स इन एचआर पोलिसी फर नन कम्प्लायन्स। इम्प्लिमेन्ट गर्ने अथेन्टिकेसन प्रोसिजर एज सजेस्टेड इन ल, इम्प्लिमेन्ट गर्ने अथेन्टिकेसन प्रोसिजर एज सजेस्टेड इन ल। इम्प्लिमेन्ट गर्ने पोलिसी प्रोसिजर फर डाटा रिटेन्सन एन्ड सजेसन एज सजेस्टेड, इम्प्लिमेन्ट गर्ने पोलिसी एन्ड प्रोसिजर फर डाटा रिटेन्सन एज सजेस्टेड। आइडेन्टिफाई गर्ने एन्ड इनिसिएट गर्ने सेफगार्ड रिक्वायरमेन्ट्स एज एप्लिकेबल अन्डर भेरियस प्रोभिजन, इम्प्लिमेन्ट गर्ने एप्लिकेबल स्ट्यान्डर्ड्स अफ डाटा प्राइभेसी एन्ड कलेक्सन, रिटेन्सन, एक्विजिसन एन्ड एक्सेस एन्ड डिलिसन प्रोसेस। अनि इन्टरप्राइज निड टु टेक, यो सेक्सन हामी 76 को कुरा गरिरहेछौँ। सेक्सन 76 मा हामीले के गर्नु, इन्टरप्राइजले के गर्नुपर्छ, निड टु टेक स्टेप्स टु इन्स्योर कम्प्लायन्सेस विथ साइबर ल। कसरी इन्स्योर गर्ने कम्प्लायन्सेस, त पहिला के गर्ने, हामी डेजिग्नेट गर्ने एउटा साइबर ल कम्प्लायन्स अफिसर एज रिक्वायर्ड। एउटा कम्पनीमा एउटा अफिसर राख्ने जो साइबर ल कम्प्लायन्स हेर्छ। त्यसपछि उसलाई भन्ने कि कन्डक्ट गर रेगुलर ट्रेनिङ अफ रिलेभेन्ट इम्प्लोइज, जो कम्प्युटरमा काम गरिरहेको छ उनीहरूको रेगुलर ट्रेनिङ गरिराख अन साइबर ल कम्प्लायन्स। अनि इम्प्लिमेन्ट गर्ने स्ट्रिक्ट, एचआरमै राख्दिनँ कि यो प्रोसिजर हो, स्ट्रिक्ट प्रोसिजर्स इन एचआर पोलिसी फर नन कम्प्लायन्स, उनीहरूको पोलिसीमा राखिदिने। इम्प्लिमेन्ट स्ट्रिक्ट प्रोसिजर इन एचआर पोलिसी फर नन कम्प्लायन्स, इम्प्लिमेन्ट गर्ने अथेन्टिकेसन प्रोसिजर एज सजेस्टेड ल, कि त्यहाँ अथोराइज गराउनुपर्छ, यहाँ टिक गऱ्यो भने त्यहाँ पनि अनि मात्र अलाउ हुने भन्ने कुरा, म्यानेजरले टिक गऱ्यो। इम्प्लिमेन्ट द अथेन्टिकेसन प्रोसिजर्स एज सजेस्टेड ल, इम्प्लिमेन्ट पोलिसी एन्ड प्रोसिजर फर डाटा रिटेन्सन एन्ड स्टोरेज। आइडेन्टिफाई एन्ड इनिसिएट सेफगार्ड रिक्वायरमेन्टहरू आइडेन्टिफाई र इनिसिएट गर्ने एज एप्लिकेबल, र इम्प्लिमेन्ट गर्ने एप्लिकेबल स्ट्यान्डर्ड्स अफ डाटा प्राइभेसी अन कलेक्सन, रिटेन्सन, एक्सेस एन्ड डिटेन्सनको लागि। यो भयो। अब फेरि हामी चार्टमा 79 मा इन्टरमिडिएट्स आर नट लायबल प्राइमा फेसी, जो पनि इन्टरमिडिएट छ नि त्यसलाई प्राइमा फेसी रिलायबल मानिँदैन। 79A ले के भन्छ, इक्जामिनर
of electronic evidence for providing expert opinion. हेरौँ के रहेछ 76 पछि सिधै 79 मा ठुलो रहेछ 79 मा पहिला हेरौँ के रहेछ डिस्कस exemption from liability of intermediary in case of cases and intermediary liable हुँदैन किन if the function of the intermediary is limited to provide access to a communication system over which information made available by third parties is transmitted or temporarily stored or hosted, or the intermediary does not initiate the transaction, select the receiver of the transmission and select or modify, not select the receiver of the transmission, not select or modify the information contained in the transmission. Intermediary केही गरेन भने त्यो लायबल हुँदैन. The intermediary observes due diligence with discharge his duties under the act and also observes such other guidelines of the central government. This provision shall not apply to यो provision यो केसमा apply यानी कि यो प्रोभिजनले पहिला के भन्दा छ सेक्सन 79 ले के भन्दा छ इन्टरमिडिएरी नट लायबल हुन्छ लायबल हुँदैन प्राइम पछि तर लायबल हुन्छ इफ द इन्टरमिडिएरी हैज कन्स्पायर्ड और एबेटेड or aided या induced whether threats or promises राखे intermediary upon receiving actual knowledge or being notified by the appropriate government or agency that any information data communication link regarding in or connected to a computer resource controlled by the intermediary is being used to commit the unlawful act, the intermediary fails to expeditiously remove or disable access to that material on that resource without violating evidence manner. अर्को 79A भनेको के हो exam discuss central government to notify examiner of electronic evidence under this section. The central government may, for the purpose of providing expert opinion on electronic form evidence before any court or other authority specified by notification of state guardian and department of body or agency or central government or state government as an examiner of electronic evidence. For the purpose of this selection, electronic form evidence means any information of probability value that is either stored or transmitted in electronic form or includes computer evidence, digital audio, digital video, cell phones भने अब सेक्सन यो क्वेसन एउटा यहाँ पनि छ यो क्वेसनहरु लास्टमा हेर्ने के भनेर रहेछ अर्को पार्टमा हेर्ने अब चार्टमा आउँ सेक्सन 79 ले इन्टरमिडिएट नट लायबल यो कुराहरुमा लायबल हुन्छ कुन कुराहरुमा जब उले काम गरेन 79 ले के एक्जामिनर अफ इलेक्ट्रोनिक एभिडेन्स हुन्छ जसले फर प्रोवाइडिङ एक्सपर्ट ओपिनियन दिन्छ बिफोर कोर्ट सेक्सन 80 ले के हुन्छ पावर अफ पुलिस सेक्सन 80 ले पावर दिन्छ पुलिसलाई कि त्यसले इन्टरफेयर गर्न सक्छ र यो गर्न सक्छ भन्ने सेक्सन 81 ले के भन्छ साइबर ल अलवेज प्रिभेल्स एक्सेप्ट patents and copyrights हरेक ठाउँमा साइबर ल प्रिभेल गर्छ एक्सेप्ट patents and copyright 81A ले के हुन्छ साइबर ल एन्ड नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट यो साइबर ल एन्ड नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट पावर अफ पुलिस दिन्छ अदर देन पुलिस अफिसर बिफोर म्याजिस्ट्रेट त्यहीबाट हेरिहालौँ सेक्सन 80 ले के हुन्छ पावर दिन्छ पुलिसलाई सेक्सन 81 ले के दिन्छ साइबर ल अलवेज प्रिभेल्स एक्सेप्ट प्यारेन्ट्स एन्ड कपिराइट एक्ट सेक्सन 81 ले के हुन्छ साइबर ल एन्ड नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट उस्तै छ सेक्सन 84 बी ले एमेन्डमेन्ट दिन्छ ल छुट दियो भनेर सेक्सन 84 सी ले के भन्छ एटेम्प्ट टु कमिट 100 इफ के कुरा कमिट गरिरहेछ भने कुनै क्राइम कमिट गरिरहेछ 100% फाइन या 50% इम्प्रिजनमेन्ट हायर लिमिटेड को हायर लिमिट को 100% फाइन या 50% इम्प्रिजनमेन्ट offenses in company every person at the time of
मतलब जुन साइन गर्ने बेला जति पर्सन थियो एट द टाइम अफ रिस्पोन्सिबल त्योहरू रिस्पोन्सिबल पर्सनहरू सबै गिल्टी हुन्छ एक्सेप्ट कन्ट्याक्ट टुक प्लेस विदाउट हिज नलेज अर ड्यु डिलिजेन्स एक्सेप्ट या त उसको नलेजमा ऊ नहुँदै त्यो भयो भने त्यो हुँदैन या त उसले भन्यो कि म गर्दिनँ त्यो पनि हुँदैन बाँकी सबै मान्छे रिस्पोन्सिबल हुन्छ फर अफेन्सेस इन एकचोटि फेरि पुरै हेरौँ सेक्सन 3ले यसमा के छ 3, 4, 5, 6, 6A, 7, 7A, 8, 9, 10, 10A यति भयो त्यसपछि 14, 15, 16 सेक्सन 3ले के हुन्छ अथेन्टिकेसन अफ इलेक्ट्रोनिक रेकर्ड्स बाई एफेक्सिङ इज डिजिटल सिग्नेचर सेक्सन 4ले के भन्छ क्रिएसन अफ डाटा इन इलेक्ट्रोनिक फर्म जुन एभाइलेबल हुन्छ इलेक्ट्रोनिक फर्ममा र एसेसेबल फर सब्सिक्वेन्ट रिफरेन्स हुन्छ भने मात्र एभाइलेबल हुनुपर्छ इलेक्ट्रोनिक फर्ममा एसेसेबल फर सब्सिक्वेन्ट रिफरेन्सेसको लागि हुनुपर्छ डिजिटल सिग्नेचर सेक्सन 5ले भन्छ डिजिटल सिग्नेचर भ्यालिड मानिन्छ सेक्सन 6ले भन्छ कि ई फर्ममा फाइल गर्नुपर्छ क्रिएसन गर्नुपर्छ रिसिप्ट या पेमेन्टहरू गर्नुपर्छ सेक्सन 6ले के भन्छ 6, 7, 8 भनेको गभर्मेन्टको लागि हो यो 6, 7 भनेको सेक्सन 6ले के भन्छ सर्भिस इन ई फर्म अन्ली आफ्टर सिजिले अप्रुभल गरेपछि 7ले के भन्छ रिटेन्सन अलाउ इन ई फर्मेट यी तीनवटा कन्डिसन सेटिस्फाई हुन्छ भने तीनवटा कन्डिसन भनेको के रिमेन एसेसेबल टु सब्सिक्वेन्ट इन्फर्मेसन यानि कि ई रेकर्ड रिमेन एसेसेबल फर सब्सिक्वेन्ट रिफरेन्सको लागि हुनु पऱ्यो रिटेन गरेको हुनु पऱ्यो रिटेन अरिजिनली यो होइन कि एडिट गरेर अरिजिनली रिटेन गर्नु पऱ्यो थर्डमा डिटेल्स अफ ओरिजिन एन्ड डेस्टिनेसन हुनु पऱ्यो डेट एन्ड टाइम हुनु पऱ्यो यो कुरा एप्लाई हुँदैन टु अटोमेटेड जेनेरेटरको लागि 7Aमा के हुन्छ अडिट पनि हुनसक्छ इलेक्ट्रोनिकली एनी लको भित्र त्यसपछि 8ले के भन्छ सेक्सन 8ले रुल्स रेगुलेसन या बाइलज या कुनै अर्डर नोटिफिकेसनहरू छ नि सेन्ट्रल गभर्मेन्टले अब अफिसियल ग्याजेटमै प्रोभाइड गर्न सक्छ इलेक्ट्रोनिकली यसमा कसैले कम्पेयर गर्न म्यानुअलको साथमा नो वान क्यान इन्सिस्ट एट फोर्स कम्पेयर गर्न पाउँदैन 10मा के भन्छ सेन्ट्रल गभर्मेन्टले डिजिटल सिग्नेचरको बारेमा रुल्स निकाल्छ के 5वटा रुल्स निकाल्छ के स्पेसिफाई गर्छ टाइप्स अफ इलेक्ट्रोनिक सिग्नेचर कसरी हुन्छ अडिट सिग्नेचर कसरी हुन्छ स्पेसिफाई गर्छ म्यानर फर्मेट अफ एफेक्सिङ इलेक्ट्रोनिक सिग्नेचर त्यसपछि स्पेसिफाई गर्छ प्रोसेस एन्ड प्रोसिजर्स अनि आइडेन्टिफाई गर्छ फर्म त्यसपछि कन्ट्रोल प्रोसिजर टु इन्स्योर कन्ट्रोल प्रोसिजर भन्छ टु इन्स्योर adequacy, integrity, security, confidentiality of e-records. Any matter legal इफेक्ट गर्छ त्यसहरूको बारेमा रुल्स दिन्छ सेन्ट्रल गभर्मेन्टले र ई कन्ट्याक्ट भनेको जुन इलेक्ट्रोनिक कन्ट्याक्ट गर्छ नि पहिला लेखेर गरिन्छ अहिले इलेक्ट्रोनिक कन्ट्याक्टलाई भ्यालिड मानिन्छ र इन्फोर्सेबल मानिन्छ यो भयो हाम्रो 3, 4, 5, 6, 6A, 7, 7A, 8, 9, 10, 10A अब 14, 15, 16 14 भनेको सेक्योर डाटा टिल डिस्क्रिप्सन फ्रम इन्क्रिप्सन कुनै पनि डाटामा सेक्योर प्रोसिजर एप्लाई भन्यो त्यसलाई सेक्योर मान्ने सेक्सन 15ले के हुन्छ सेक्योर इलेक्ट्रोनिक सिग्नेचर हुन्छ इलेक्ट्रोनिक सिग्नेचरलाई सेक्योर मान्ने जब मान्छेले एक्सक्लुसिभली कन्ट्रोल अफ सिग्नेचर साइन गर्छ आफ्नै एक्सक्लुसिभली साइन गर्ने बेला एक्सक्लुसिभली कन्ट्रोल अफ सिग्नेटरी एक्सक्लुसिभ म्यानमा साइन गरेको हुन्छ न कि कसैको पर्चापमा र सेन्ट्रल गभर्मेन्टले सेक्सन 16मा के हुन्छ सेन्ट्रल गभर्मेन्टले प्रिस्क्राइब गर्छ सेक्युरिटी प्रोसिजर फर सेक्सन 14, 15 यो दुईटाको अब सेक्सन 44, 43, 43A, 44, 45 43मा के हुन्छ त्यसले अफेन्सेस डिफाइन गर्छ के अफेन्सेसहरू छ भनेर इफ एनी पर्सन विदाउट पर्मिसन अफ अनर इन्चार्जमा केही एक्सेस गर्यो डाउनलोड गर्यो ड्यामेज गर्यो अल्टर गर्यो या डिस्टर्ब गर्यो या स्टिल गर्यो त्यसलाई अफेन्सेस मानिन्छ 43Aमा के छ बडी कर्पोरेटले इफ कसैको डाटा प्रोटेक्ट गर्न सकेन भने त्यसलाई कम्पनसेसन दिनुपर्छ जसलाई इफेक्ट पर्यो सेक्सन 44ले के भन्छ पेनाल्टी फर फेलर अथोरिटीलाई फर्निस गर्नु थियो तर गरेन डकुमेन्ट गरेन भने फेलर्स टु फर्निस यसमा 1.5 लाखको फर इच फेलर फाइन तिर्नुपर्छ पेनाल्टी अनि इफ रिटर्न फाइल गर्नुपर्ने थियो गरेन भने 15,000 फर एभ्री डे र के भन्छ मेन्टेन गर्नुपर्ने थियो बुक्स अफ काउन्ट गरेन भने 10,000 फर एभ्री डे नट एक्सिडिङ छ अप टु त्यहाँसम्म त्यसपछि सेक्सन 45मा के छ यो कतै पनि केही पेनाल्टी लेखेको छैन 45मा 25,000को पेनाल्टी लाग्छ अब सेक्सन 66, 66A
क्यान्सल भइसक्यो BCDEFसम्म छ, एफसम्म छ। सेक्सन 66मा के छ, पनिसमेन्ट हुन्छ 3 सालको र 5 लाखको। 3 सालको जेल र 5 लाखको। यसमा प्राय पनिसमेन्ट 3 सालको छ र 5 लाख रुपियाँ बोझ छ सेक्सन 66मा। 66 बीमा स्टोलेन डाटाको लागि 3 सालको जेल र 1 लाख रुपियाँ फाइन छ र बोझ छ। चोरी गऱ्यो भने चोरीको केसमा सेक्सन 66सीमा 3 सालको जेल 1 लाख रुपियाँ फाइन। सेक्सन 66मा 3 सालको जेल, चिटिङ गरेको केसमा 3 सालको जेल 1 लाख रुपियाँ फाइन। नर्मल लेख्दैन 3 सालको जेल 1 लाख रुपियाँ फाइन सेक्सन 66मा। र अनअथराइज इमेज र प्राइभेट एरियाको कुरा गऱ्यो भने 2 लाख रुपियाँ फाइन हुन्छ, बोझ हुन्छ 3 साल 2 लाख रुपियाँ फाइन। प्राइभेट एरियाको केसमा 2 लाख रुपियाँ फाइन। र साइबर टेररिजमको लागि लाइफ टाइम इम्प्रिजनमेन्ट हुन्छ, मे इम्प्रिजन फर लाइफ टाइम। र 67 अब सेक्सन 67मा भनेको फर्निस या ट्रान्समिट गर्यो अब्सेन्स मेटेरियलहरू गऱ्यो भने 3 सालको जेल र 5 लाख रुपियाँ फाइन। यो त मेजर भयो नि, त्यस्तै 3 सालको जेल। र 66मै भयो भने त्यस्तै 3 सालको जेल र 5 लाख रुपियाँ फाइन। त्यस्तै फर्निस गर्यो या ट्रान्समिट गर्यो अब्सेन्स मेटेरियल भने 3 सालको जेल र 5 लाख रुपियाँ फाइन। बाँकीमा 3 सालको जेल 1 लाख रुपियाँ फाइनहरू लेख्दिनँ। र 5 सालको जेल इफ के भन्यो पब्लिस सेक्सुअली एक्सप्लिसिट छ भने त्यो 5 सालको जेल 10 लाख रुपियाँ फाइन है। र त्यस्तै फर्निस गर्ने 67मा फर्निस गर्ने अब्सेन्स मेथड फेरि दोहोऱ्यायो भने 5 लाखको जेल 10 लाख रुपियाँ फाइन। र फर्निस पब्लिस सेक्सुअली एक्सप्लिसिटमा 5 लाखको जेल 10 लाख रुपियाँ फाइन। र सेक्सुअली एक्सप्लिसिटमा माइनरको केसमा 5 लाख रुपियाँ जेल 5 साल फाइन 10 लाख रुपियाँ 5 साल जेल 10 लाख रुपियाँ फाइन। अनि त्यसपछि माइनरको केसमा 7 साल जेल र 10 लाख रुपियाँ फाइन। यो फर्स्ट र सब्सिक्वेन्ट यसमा पनि छ 5 साल र 7 साल, र त्यस्तै यसमा पनि छ। अब सेक्सन 67A के भयो एक्सप्लिसिट, र सेक्सन 67B माइनरको केस भयो। 67मा अब्सेन्स मेटेरियल, 67ले के कुरा गर्छ, अब्सेन्स मेटेरियलको कुरा गर्छ, त्यो बुझ्ने। अब्सेन्स मेटेरियल एक्सप्लिसिट र माइनरको केस। र सीमा के हुन्छ, सेक्सन 67Cमा प्रिजर्भेसन एन्ड रिटेन्सन अफ इन्फर्मेसन बाई इन्टरमिडिएटरीमा त्यसले गर्छ भने 3 सालको जेल हुन्छ, फाइन हुन्छ। अब सेक्सन 68मा के हुन्छ, कन्ट्रोलर एन्ड सर्टिफाइङ अथोरिटी फेल्स टु कम्प्लाई अर्डर, त्यसको अर्डर मानेन भने 2 सालको जेल 1 लाख रुपियाँ फाइन। सिजीको पावर सेन्ट्रल स्टेट गभर्मेन्टको पावर के हुन्छ, टु इस्यु डाइरेक्सन फर इन्टरसेप्सन एन्ड मोनिटरिङ अर डिसेप्सन अफ एनी इन्फर्मेसन। इफ त्यो कम्प्लाई गरेन भने 7 सालको जेल र फाइन। ब्लकिङ फ्रम पब्लिक एक्सेस, कुनै पनि वेबसाइट या डाटा इन्फर्मेसनहरू ब्लक गर्न सक्छ, यो राइट छ। अथोरिटी टु एक्सेस कम्प्युटर, सेन्ट्रल गभर्मेन्टलाई अथोरिटी छ टु एक्सेस एनीबडी एनी कम्प्युटर। र सेक्सन 70मा के छ भन्नाले क्रिटिकल इन्फ्रास्ट्रक्चर, यानि सेन्ट्रल गभर्मेन्ट अफिसियल ग्याजेटमा भन्छ कि यो मेरो प्रोटेक्टेड सिस्टम छ, यसमा यो क्रिटिकल इन्फर्मेसन इन्फ्रास्ट्रक्चर छ, यसमा कसैले एक्सेस गर्न पाउँदैन। इफ कसैले ट्राई गर्यो, इफ एटेम्प्स टु सेक्योर एक्सेस गर्यो भने त्यसलाई फाइन हुन्छ र 10 सालको जेल हुन्छ, फाइन हुन्छ र 10 सालको जेल हुन्छ। 70A के गर्छ, उसले नेसनल नोडल एजेन्सी एपोइन्ट गर्छ, जसले प्रोटेक्टेड सिस्टमको या क्रिटिकल इन्फर्मेसन इन्फ्रास्ट्रक्चरको प्रोटेक्सन गर्छ। त्यसको सबै मेम्बरको रेस्पोन्सिबिलिटी हुन्छ र रिसर्च एन्ड डेभलपमेन्ट गर्छ। त्यसपछि 70A भयो। 70B इमर्जेन्सी इन्डियन कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम इस्टाब्लिस गर्छ, जो इमर्जेन्सीको केसमा हेल्प गर्छ र के भन्छ इन्डियाको सबै हेर्छ, मोनिटर गर्छ र सेक्युरिटी कन्सर्नहरू निकाल्छ, कहाँ कहाँ लिकेजहरू छ सबै रिपोर्टहरू बनाउँछ र जेनरल पब्लिकलाई पनि भन्छ। 71मा मिसरिप्रेजेन्टेसन दियो भने 2 सालको जेल 1 लाख रुपियाँ फाइन फर अब्टेनिङ एन्ड, कसैले मिसरिप्रेजेन्टेसन दियो लाइसेन्स लिनको लागि, गलत तरिका दियो भने त्यो 2 सालको जेल 1 लाख रुपियाँ फाइन। त्यसपछि मिसयुज अफ पावर गर्यो भने 1 लाख रुपियाँ सेम छ। 71, 72, 72A 2 सालको जेल 1 लाख रुपियाँ फाइन। मिसयुज अफ पावर, ब्रिच अफ कन्ट्र्याक्ट। र 73मा पनि त्यही छ, डिजिटल सिग्नेचर छैन, त्यो पनि युज गर्यो र लिएको छ तर अनलफुलको लागि युज गर्यो भने सेक्सन 71, यानि कि मिसरिप्रेजेन्टेसन, मिसयुज अफ पावर, ब्रिच अफ कन्ट्र्याक्ट, डिजिटल सिग्नेचर नट इस्युड या
स्टिल युज अनि डिजिटल सिग्नेचर युज फर अनलफुल पर्पजको लागि 2 सालको जेल 1 लाख रुपियाँ फाइन, यानि 1 लाख रुपियाँ फाइन 2 सालको जेल हुनसक्छ या बोथ हुनसक्छ। 75 मा के छ, स्कोप अफ इरेस्पेक्टिभ अफ नेसनालिटी, यानि कि पुरै अल इन्डियामा जुनै पनि देशको मान्छेले पनि त्यस्तो गडबड गर्ने त्यसलाई कानुनी कारबाही गर्न सकिन्छ नेटवर्क अफ इन्डियाहरूलाई। सेक्सन 76 कन्फिस्केसन गर्न सक्छ गभर्मेन्टले इफ कुनै गडबड सर्बड गर्ने त्यसको सबै सिस्टमहरू सिज गर्न सक्छ। 79 मा इन्टरमिडिएट आर नट लायबल फर फाइन, सुरुमा इन्टरमिडिएट लायबल हुँदैन इफ त्यसले केही गरेको छैन भने, तर यो सेक्सन एप्लाई हुँदैन कहाँ जब उसलाई थाहा हुन्छ कि यो रोक्नुपर्ने छ तर रोक्दैन, या उसलाई पहिलेदेखि इन्फर्मेसन हुन्छ यस्तो कुरा त गर्दैन, त्यति बेला त्यो लायबल हुन्छ। 79 एमा के हुन्छ, एक्जामिनर अफ इलेक्ट्रोनिक इभिडेन्स फर प्रोभाइडिङ एक्सपर्ट ओपिनियन, कोर्टभन्दा पहिल्यै यो एक्जामिनरले एक्सपर्ट ओपिनियन दिन्छ र डिसिजन दिन्छ। 80 मा पावर अफ पुलिस, यो पुलिसलाई पनि पावर दिन्छ। सेक्सन 81 साइबर ल अलवेज प्रिभेल एक्सेप्ट प्याटेन्ट्स एन्ड कपिराइट, साइबर ल हरेक ठाउँमा प्रिभेल गर्छ एक्सेप्ट प्याटेन्ट्स एन्ड कपिराइट एक्ट। सेक्सन 81 साइबर ल र नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट सँगसँगै प्रिभेल गर्छ। सेक्सन 84 बीमा के हुन्छ, एबेटमेन्ट, केहीलाई छुट दिएको छ। सेक्सन 85 भनेको अफेन्स इन अ कम्पनी, एभ्री पर्सन हु इज रेस्पोन्सिबल एट द टाइम सुड बी गिल्टी मानिन्छ एक्सेप्ट कन्ट्याक्ट हुने बेला विथ हिज नलेज अर ड्यु डिलिजेन्स, जब कन्ट्याक्ट हुने बेला उसको बिना नलेजकै कन्ट्याक्ट भयो र ड्यु डिलिजेन्स भयो। यो भयो हाम्रो आइटी एक्टको अब्जेक्टिभ के छ। सेक्सन 65 हामीले छुट्यायो। सेक्सन 65 मा के छ, ट्याम्परिङ सोर्स डाटाको ट्याम्परिङ गऱ्यो भने इम्प्रिजनमेन्ट हुन्छ 3 सालको लागि र 2 लाख रुपियाँ फाइन। यो सबै ठाउँमा 1 लाख छ फाइन, यो केसमा मात्रै 2 लाख फाइन छ है, यो याद राख्नु। यता 66 ईमा छ, बाँकी सबै ठाउँमा 3 साल र 1 लाख छ। यहाँ मेजर केस त यो भइहाल्यो। त्यसपछि आइटी एक्ट भनेको के हो त हामीले त्यो बुझिसक्यो। आइटी एक्ट भनेको एकचोटि फेरि पढौँ। द इन्फर्मेसन टेक्नोलोजी एक्ट वाज इनेक्टेड इन 17 में, यानी कि हाम्रो इक्जामको एक दिन पछि 2000, प्राइमरली टु प्रोभाइड लीगल रिकग्नाइजेसन फर इलेक्ट्रोनिक ट्रान्जेक्सन एन्ड फेसिलिटेट ई कमर्स। It was the first information technology legislation introduced in India. The IT Act is based on module law on e-commerce adopted by UNICETRAL. UNICETRAL भनेको United Nations Commissions and International Trade of United Nations Organization. The IT Act was amended by passing the Information Technology Amendment Act 2008. Effective from the Amendment Act casts responsibility on the body corporate to protect sensitive personal information. The objective of this act is 4 objective के छ, to grant to facilitate to amend, to grant legal recognition for BED भनेको books of account keeping by balance banker, books of account keeping by banker मा, to grant legal recognition for books of account keeping by banker त्यसलाई legally मान्ने, electronic commerce लाई legal मान्ने, digital signature for authentication of information लाई legal मान्ने, to facilitate e-signing of data, e-signing of data, to facilitate के e-filing of data, e-filing of data, e-storage of data लाई facilitate गर्छ, to amend various laws। र key issuesहरू के छ, इलेक्ट्रोनिक इन्फर्मेसन इम्प्याक्ट इन्टरप्राइजमा के इम्प्याक्ट, अथेन्टिसिटी, रिलायबिलिटी एन्ड एक्सेसिबिलिटी। अथेन्टिसिटी मतलब हाउ डु वी इम्प्लिमेन्ट टु इन्स्योर ट्रान्जेक्सन आर जेन्युन एन्ड अथराइज, हामी कसरी, हाउ डु वी इम्प्लिमेन्ट टु इन्स्योर, हामी कसरी इम्प्लिमेन्ट गर्ने टु इन्स्योर द्याट ट्रान्जेक्सन एन्ड जेन्युन एन्ड अथराइज। रिलायबिलिटी कसरी मान्ने, हाउ डु वी रिलाय अन द इन्फर्मेसन विच डज नट ह्याभ फिजिकल डकुमेन्ट, त्यसको फिजिकल डकुमेन्ट्समा कसरी रिलाय गर्ने। एक्सेसिबिलिटी भनेको हाउ डु वी एक्सेस, हाउ डु वी गेन एक्सेस एन्ड अथेन्टिकेट दिस इन्फर्मेसन विच इज डिजिटल फर्म, जो डिजिटल फर्ममा छ त्यसलाई कसरी एक्सेस गर्ने र अथेन्टिकेट गर्ने। आजको लागि हाम्रो यति, अब नेक्स्ट पार्टमा आउँछौँ।